जय श्रीमन्नारायण। श्रीशैलेशदयापात्रं धीभक्त्यादिगुणार्णवं यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिं। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। मौद्गल्यवंशं सुलभं सुशीलं रामानुजार्यस्य मताश्रयन्तम् श्रीमत्सुखाचार्यकृपैकभाजं श्रीदेवकीनन्दनवर्यमीडे। चिदचित्परतत्त्वानां तत्त्वयाथार्थ्यवेदिने रामानुजाय मुनये नमो मम गरीयसे। नीलातुङ्गस्तनगिरितटी सुप्तमुद्बोध्य कृष्णं पारार्थ्यं स्वं श्रुतिशतशिरसिद्धमध्यापयन्ति। सोच्छिष्टायां स्रजनिगलितं यावलात्कृत्य भुङ्क्ते गोदा तस्यै नम इदमिदं भूय एवास्तु भूयः। शतमखमणिनीला चारुकल्हारहस्ता स्तनभरनमिताङ्गी सान्द्रवात्सल्यसिन्धुः अलकविनिहिताभिस्रग्भिराकृष्टनाथा। विलसतु हृदि गोदा विष्णुचित्तात्मजानः। विलसतु हृदि गोदा विष्णुचित्तात्मजानः। अखिल हेय प्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण अनंत ज्ञानानंदैक स्वरूप परात्पर परब्रह्म परमेश्वर भगवान श्री गोदा रंगमन्नार प्रभु का दिव्य अनुकंपा द्वारा धनुर्मास महोत्सव को पावन अवसर में जगत जननी श्री गोदाम्मा महारानी द्वारा अनुग्रहित श्री तिरुपावे दिव्य प्रबंध को रसास्वादन हामीहरू गरिरहेका छौं। धनुर्मास व्रतानुष्ठान का साथ साथ में गोदा देवी का श्रीमुखबाट निश्रित इस कथालाई पनि हामीले पान गर्ने अवसर प्राप्त गरिरहेका छौं। आज हामी 29औं श्रृङ्खलामा प्रवेश गरिरहेका छौं। गोदा देवी का श्रीमुखबाट निश्रित 29औं गाथाको रसास्वादन गर्नका निमित्त स्वयं आफूलाई एउटी गोपिनीका रूपले परिकल्पना गरेर ब्रजभूमिलाई श्री धनी नव्य नगरमै भावनाद्वारा उतारेर भगवान श्री बटपत्र साईलाई नै श्री कृष्णचन्द्रका रूपले चिन्तन गरी 10 आलवारहरूलाई नै 10 सखीका रूपले परिकल्पना गरेर श्री गोदा देवीले गोप बालिकाहरूले भगवानलाई प्राप्त गर्नका निमित्त गर्नुभएको कात्यायनी देवीको व्रत, त्यसै प्रकृतिको एउटा व्रत जसलाई मार्गशीर्ष व्रत भनिन्छ, धनुर्मास व्रत भनिन्छ, त्यो सम्पन्न गर्नुभयो। बाल्यावस्थाबाटै उहाँले सुन्नुभएको थियो कि गोपिनीहरूले भगवानलाई प्राप्त गरे। 1 महिनाको अनुष्ठानद्वारा म पनि त एउटी बालिका हुने स्त्री हुँ, मैले पनि भगवानलाई नै पति प्राप्त गर्नुपर्छ भनेर त्यस भावद्वारा 1 महिनाको अनुष्ठान सम्पन्न गर्नुभयो श्री गोदा देवीले। फलस्वरूप भगवान प्रसन्न भएर उहाँको पाणी ग्रहण गर्नुहुन्छ। हामीले पहिले पनि धेरै सुनिसकेका छौँ। श्री गोदा देवी जब भगवान का साथ में श्रीरंगम में पुगेर भगवान का हाथ में विष्णुचित्त सूर्यले गोदा देवी को हाथ राखिदी बक्सन्छ, तत्कालै गोदा देवी भगवान का श्री विग्रह में एक ज्योति स्वरूपले मिल्नुहुन्छ। हेर्दा हेर्दै भगवान का सन्निधि में एक श्री मूर्ति का रूपले विग्रह का रूपले प्रकट हुनुहुन्छ। यो कुरा हामीले सुन्दै नै आएका छौं। आजसम्म पनि श्री गोदा रंगमन्नार प्रभु को सेवा एकातर्फ गरुडजी, एकातर्फ गोदाम्माजी अनि भगवान बीच में रंगनाथ भगवान, इस प्रकार को सेवा, इस प्रकार को दर्शन श्री विल्लीपुत्तुर में अनि त्यसै गरी यहाँ उत्तर भारत में श्री वृन्दावन धाम में रंगजी में हामीले गएर दर्शन गर्न पाउँछौं। बेहुलो बनेका भगवान, यहाँ बेहुली बन्नुभएको छ गोदा देवी र साथमा हुनुहुन्छ गरुडजी सेवाका निमित्त। इस प्रकार को दर्शन हामीले प्राप्त गर्छौं। जीव भगवान को स्त्री समान हो, भर्तृभार्या रूप संबंध अत्यन्तै प्रबल
रूपले रहेको छ जीव र भगवानका बिचमा। त्यसकारणले सम्पूर्ण जीवको प्रतिनिधित्व गर्दै गोदादेवीले पारार्थ्यम स्वम श्रुतिशतशिर सिद्धम, जो वेदको उपल्लो तात्पर्य हो, चेतन भगवानकै वस्तु हो, भगवानकै शेष हो भन्ने, त्यसलाई बताउनका निमित्त आचरण पनि गर्नुभयो र उपदेश पनि गर्नुभयो श्री गोदादेवीले। म भगवानकी योग्या छु, म भगवानलाई नै पति प्राप्त गर्दछु भनेर सारा जीवको प्रतिनिधि भएर यो कार्य सम्पन्न गर्नुभयो। भगवान एकमात्र विश्वका पति हुनुहुन्छ। वेदले यही बताउनुहुन्छ, पतिम विश्वस्यात्मेश्वरगुं शाश्वतं शिवमच्युतं नारायणं महाज्ञेयं विश्वात्मानं परायणं। भगवान नै विश्वका आत्मा हुनुहुन्छ, उहाँ नै पति हुनुहुन्छ। उहाँलाई प्राप्त गर्नु नै यो जीवको परम लक्ष्य हो। यो कुरा अनुष्ठान र उपदेश दुवैद्वारा सिद्ध गर्नुभयो श्री गोदादेवीले अत्यन्तै सुन्दर ढङ्गबाट। प्रथम गाथामा सम्पूर्ण ब्रजबालिकाहरूलाई आह्वान गर्नुभयो भगवानका सन्निधिमा आउनका लागि। भगवान कहाँ जानलाई केवल इच्छा भए पुग्छ, कोही देश नियम, काल नियम, अधिकारी नियम केही पनि छैन। इच्छा नै पूर्ण उसको योग्यता हो भनेर बताउनुभयो। दोस्रो गाथामा आएपछि व्रतका विधि र निषेधलाई बताएर भगवानका सन्निधिमा जानका लागि शास्त्रले भनेको मान्य भएर जानुपर्छ, यो रहस्यलाई उद्घाटन गरेर तेस्रो गाथामा धनुर्मास व्रतको फललाई बताउनुभयो। अत्यधिक धेरै फल हुनेछ हामीले यो व्रत सम्पन्न गऱ्यौँ भने, लोकमा मङ्गलै मङ्गल हुनेछ भनेर। चौथो गाथामा सारा गोपिनीहरूले मेघदेवतालाई पर्याप्त वर्षाका निमित्त आज्ञा गर्नुहुन्छ। हे मेघदेवता, हजुरले आफ्नो औदार्यलाई कति पनि सङ्कुचित नगरिकन पर्याप्त वर्षा गरिबक्स्योस्, किनभने वर्षा बन्द भएको थियो, यमुनाजीमा स्नान गर्ने पर्याप्त जल पनि थिएन त्यस समयमा। मेघदेवतालाई पर्याप्त वर्षाका निमित्त आज्ञा चौथो गाथामा। पाँचौँ गाथामा गोपिनीहरूले विघ्नको आशंका गर्नुहुन्छ। ओहो, यति लामो कार्य गर्दैछौँ हामी, बडे बडे ज्ञानीहरू, ध्यानीहरू, समर्थहरूका कार्यमा त विघ्न आउँछ भने हामी त बालिकाहरू हौँ, अवश्य पनि यस कार्यका बिचमा, व्रतका बिचमा विघ्न आउन सक्छ भनेर शङ्का गर्नुहुन्छ। एउटी वेदान्त जान्ने गोपिनीले त्यसको समाधान पनि दिनुभयो, आउँदैन विघ्न कसै गरी पनि। जसरी कुनै कार्यका प्रारम्भमा विश्वक्सेन आराधना गरिन्छ, त्यो कार्यमा विघ्न नआओस् भन्नका लागि। विश्वक्सेन आराधनाका बिचमा कुनै विघ्न आउँछ कि भनेर त्यसका लागि अर्को कुनै कार्य गरिँदैन। त्यहाँ गरिएको विश्वक्सेन आराधनालाई नि त्यहाँ आउने र पछि आउने विघ्नहरूलाई हटाइदिन्छ। त्यस्तै प्रकारले हामीले गरिएको यो धनुर्मास व्रत छ, यस बिचमा आउने विघ्न पनि हट्छन् र संसारमा भएका सारा बाधाहरू पनि नाश भएर जानेछन्, यो बताउनुभयो। छैठौँ गाथाबाट 15औँ गाथासम्म 10 सखीहरूको विशेष उत्थापन गर्नुभएको छ। छैठौँ गाथामा भगवानका अनुभवमा नवीनतया डुब्नुभएकी यस्ती गोपीको उत्थापन गर्नुभयो। 7औँ गाथामा गोपी मण्डलीकी नायिकाको उत्थापन गर्नुहुन्छ। 8औँ गाथामा भगवत अनुभवका लागि अत्यन्तै कुतूहल भएकी गोपीको उत्थापन गर्नुहुन्छ। 9औँ गाथामा मामाकी छोरीलाई जगाउनु भयो। 10औँ गाथामा आफ्ना कार्य सम्पन्न गरेकी त्यस्ती कृतकृत्या गोपिनीको उत्थापन गर्नुहुन्छ। 11औँ गाथामा आफ्ना स्वधर्ममा निरत भएकी एउटी विशेष गोपीको उत्थापन गर्नुभयो। 12औँ गाथामा भगवानका साथमा रहेर भगवानकै सेवा गरिरहने र त्यसका कारण आफ्ना घरका काम धन्दा सबै भुलेका त्यस्ता गोपकी बहिनीको उत्थापन गर्नुभयो। 13औँ गाथामा सुन्दर आँखा भएकी गोपिनीको उत्थापन गर्नुहुन्छ, जसका नयन सौन्दर्यले भगवान पनि मोहित हुनुहुन्छ, त्यस्ती सुन्दरीको उत्थापन। त्यसै गरी 14औँ गाथामा अघिल्ला दिन म चाँडै भोलि उठेर तिमीहरूलाई जगाउनेछु भनेर प्रतिज्ञा गरेकी तर अबेरसम्म सुतेकी गोपीको उत्थापन गर्नुभयो। 15औँ गाथामा महाभागवती गोपिनीहरू सबै आफ्ना कुटियाका अघिल्तिर आइदिनुहोस्, उहाँहरूको एकैपटक दर्शन गर्छु भनेर यस्तो दर्शनको अभिलाषाले सुतिरहेकी गोपीको उत्थापन 15औँ गाथामा गर्नुहुन्छ। 16औँ गाथामा नन्द भवनका अघिल्तिर पुगेर द्वारपालहरूसँग भित्र जाने अनुमति माग्नुभयो गोपिनीहरूले। 17औँ गाथामा भित्र गएर नन्द बाबा
यशोदा मैया भगवान श्रीकृष्ण र बलदेवजीको उत्थापन गर्नुभयो। 18औं गाथामा सम्झिनुभयो हो नीलादेवीको कृपा बिना भगवान कसरी मिल्नुहुन्छ र उहाँलाई जगाउनुपर्छ, हामीले गलती गऱ्यौँ भनेर श्री नीलादेवीको उत्थापन गर्नुभयो 18औं गाथामा। 19औं र 20औं गाथामा नीलादेवी सहित भगवानको उत्थापन गर्नुभयो। 21औं गाथामा नीलादेवी उठेर आएर गोपी मण्डलीमा मिसिएर सबैको प्रतिनिधित्व गर्दै भगवानको स्तुति प्रारम्भ गर्नुहुन्छ। 22औं गाथामा आफ्नो अनन्यार्हतालाई दृढीकरण गर्नुहुन्छ गोपिनीहरूले नीलादेवी सहित भएर भगवानका सन्निधिमा। 23औं गाथामा गोपिनीहरूले प्रभु हजुर यहाँबाट बाहिर आइबक्स्योस्, आस्थान मण्डपमा हजुर विराजित होइबक्स्योस्, हजुर गर्भगृहबाट बाहिर आउँदा त्यो हजुरको हिँडाइ त्यसको आनन्द पनि हामीले लिनेछौँ, सिंहासनमा आरूढ हुँदाको आनन्द पनि लिनेछौँ। अनि हजुरले त्यसबेला सोध्नुपर्नेछ, हामी मनोभाव त्यसबेला निवेदन गर्छौँ, एकान्तमा हामी हजुरलाई केही बताउँदैनौँ। यसरी प्रार्थना गर्नुभयो गोपिनीहरूले। 24औं गाथामा भगवान जब बाहिर आउनुभयो, भगवानका ती सुकोमल चरणहरू ती पत्थरमा, ती कठोर भूमिमा टेक्दा प्रभुलाई कति कष्ट भयो होला भनेर भाव विभोर भएर भगवानका चरणको मङ्गलानुशासन गर्नुहुन्छ गोपिनीहरूले। 24औं गाथामा भगवानको मङ्गलानुशासन र साथसाथमा सुदर्शन चक्रराजको मङ्गलानुशासन पनि गरेर भगवानलाई प्रसन्न गराउनुभयो गोपिनीहरूले। 25औं गाथामा भगवानले भन्नुभयो के चाहेर आएका छौ, यो मङ्गलानुशासन मात्र त तिमीहरूको उद्देश्य होइन भन्दा गोपिनीहरूले भन्नुभयो प्रभु यदि हामीले चाहेको पुरुषार्थ हजुरले दिनुहुन्छ भने हामी हजुरलाई नि चाहेर आएका छौँ। यसरी निवेदन गर्नुभयो। 26औं गाथामा भगवानले भन्नुहुन्छ तिमीहरूको वाणीमा परस्पर विरोध देखिराखिएको छ, हामीले चाहेको पुरुषार्थ दिनुहुन्छ भने एकातिर भन्छौ अनि हजुरलाई नि चाहेका छौँ भनेर अर्कातिर भन्छौ। केही भित्र तिमीहरूका मनमा के त्यस्तो फलासा अवश्य पनि छ, भन के चाहन्छौ। गोपिनीहरूले भन्नुभयो प्रभु हामीलाई व्रतका लागि चाहिने सामग्रीहरू दिनुहोस्, यदि व्रतको नाटक नगर्ने हो भने हाम्रा पिताजीहरूले फेरि हामीलाई लगेर थुनिदिन्छन् घरमा, त्यसकारणले हामीलाई धेरै सामग्री हजुरले दिनुपर्छ, ध्वजा दिनुपर्छ, त्यसै गरी छाता दिनुपर्छ, यसै गरी हजुरले पङ्खा दिनुपर्छ, ऐना दिनुपर्छ, अनि मङ्गलगान गर्ने त्यस्ता आचार्यहरू दिनुपर्छ, मङ्गलदीप दिनुपर्छ, आदि आदि व्रतका लागि चाहिने सामग्रीहरू गोपिनीले माग्नुभयो। यसै गरी 27औं गाथामा आइसकेपछि भगवानले भन्नुभयो तिमीहरूले यी व्रतका लागि चाहिने सामग्रीहरू मात्र होइन अरू केही नै चाहेका छौ जस्तो लाग्छ, के चाहन्छौ। गोपिनीहरूले भन्नुभयो प्रभु हामीलाई यतिले मात्र पुग्दैन, जब व्रत समापन हुन्छ, व्रत सकिएपछि हामीलाई बहुमान हजुरले दिनुपर्छ। जसरी अर्जुनजीलाई भगवानले बहुमान दिनुभयो, सीताजीलाई भगवान श्रीरामले दिनुभयो, हनुमानजीलाई दिनुभयो, त्यस प्रकृतिको बहुमान हामीले प्राप्त गर्नुपर्छ भनेर व्रत सकिएपछि प्राप्त गरिने त्यो मानको याचना गोपिनीहरूले 27औं गाथामा गर्नुभयो। 28औं गाथामा भगवानसँग गोपिनीहरूले क्षमा याचना गर्नुभयो प्रभु हजुर त यस समयमा गोपाल बनेर आउनुभएको छ, गोविन्द बनेर आउनुभएको छ, हामीले यस अवतारको कीर्तन नगरेर हजुरलाई परस्वरूपका रूपले नारायण नारायण भनेर यस्ता नामले बोलायौँ, हामीले यो अपराध गऱ्यौँ, त्यसो हुनाले हामीलाई क्षमा गरिबक्सियोस् भनेर क्षमा याचना गर्नुभयो। आज 29औं गाथामा गोपी भावद्वारा गोदादेवी भगवानको मङ्गलानुशासन गरिरहनु भएको छ। சித்தம் சிறுகாலே வந்துன்னைச்சே வித்து உன் பொத்தா மறையடியே போத்தும் பொருள் கேளாய் பெத்தம் மேயத்துன்னும் குலத்தில் பிறந்தோ நீ குத்தை வளங்களை கொல்லாமல் போகாதோ இத்தை பரேர கோலவா நன்றுகாடு கோவிந்தா எத்தைக்கும் மேஜேஜ் பிறவிக்கும் உந்தனோடு தும்மே யாவோ உனக்கு நாம ஆண்டு செய்வோம் மத்தை இனங்காவங்கடமாத்தே लोरेम्बावाय। श्री गोदादेवी का श्रीमुखबाट निश्रित त्रिभाव दिव्य प्रबन्धको 29औं गाथा।
यसलाई हामीले श्रवण गऱ्यौँ। यो 29औं गाथा र 30औं गाथा अत्यधिक आदरका साथ नै देवालयहरूमा भगवानका भागवतहरूका कुटियामा यसको अनुष्ठान गरिन्छ र यसको अनुसन्धान गरिन्छ। समग्र तिरुपावई नै प्रत्येक दिन अनुसन्धान गर्नुपर्छ वैष्णवजनले। त्यो भ्याइएन भने पनि यी दुई गाथा यसको अनुसन्धान सधैँ गर्नुपर्छ। 29 र 30। अहिले हामी 29औं सुन्दैछौँ। अब त्यति पनि भ्याइएन अथवा जान्न सकिएन कसै गरी, यद्यपि आचार्यहरूका श्रीमुखबाट सुनेर अभ्यास गरेर यी दुई गाथालाई कण्ठै गर्नुपर्छ। समग्र तिरुपावई नै कण्ठ गर्ने, नसके दुई गाथा 29 र 30। त्यो पनि सकिएन भने के गर्ने भन्दा जसले तिरुपावई कण्ठ गर्नुभएको छ र नित्य अनुसन्धान गर्नुहुन्छ, नित्य पाठ गर्नुहुन्छ, त्यस्ता महाभागवतहरूलाई मनले सम्झिने। केही नै लागेन, अक्षरै चिनेको छैन, जान्नै सकेन भने के त हाम्रो गति नै हुँदैन त भन्दा मनद्वारा त्यस्ता महापुरुषहरूको स्मरण गर्ने। त्यसकारणले यो सम्बन्ध छ एउटा वैष्णवत्वसँग यस तिरुपावईको र यी गाथाहरूको। आदरका साथ देवालयहरूमा सेवाकालमा सातौं मुरेमा यसको अनुसन्धान गरिन्छ। यसको अनुवाद गर्नुभएको छ आचार्यले। भगवन् गोविन्द प्रत्युषे अत्र समागत्य त्वां संसेव्य त्वदीय हैम पादारविन्द मङ्गलाशासनं यद् वयं कुर्मः तत्प्रयोजनम् आकर्णय भोः। गोचारणेन जीवतां कुले सञ्जातस्त्वम् अस्मत्सकाशात् कैकर्यम् अवश्यमेव स्वीकर्तुम् अर्हसि। पुरुषार्थलाभः अस्माकम् अस्मिन्नेव दिने न पर्यवसितो भवति। यावदात्मभावी सर्वेष्वपि च जन्मसु त्वया साकम् अविनाभूता वर्तेमहि। तवैव ऐकान्तिकनित्यकिङ्कर्यो भूयास्म अन्यथा विसन्धिं नः प्रशमय। गोपिनीहरू भन्दै हुनुहुन्छ, हे भगवान् गोविन्द, प्रातःकाल हामी उठेर यहाँ आएर हजुरलाई सेवा गरेर हजुरका सुवर्ण समान चरणारविन्दको मङ्गलानुशासन हामीले गर्यौँ, त्यसको प्रयोजन सुन्नुहोस्। गोचारणेन जीवतां कुले सञ्जातस्त्वम् अस्मत्सकाशात् कैङ्कर्यम् अवश्यमेव स्वीकर्तुमर्हसि। गाई चराएर जीवन चलाउने यस्ता हाम्रा कुलमा हजुरको जन्म भयो। त्यसै कारण हजुरले हामीबाट हुने कैङ्कर्यलाई अवश्य पनि स्वीकार गर्न पर्छ। हाम्रो पुरुषार्थ लाभ यस दिनमा मात्रै टुङ्गिनेवाला छैन। यावद आत्मभावी, जहिलेसम्म यो आत्माको सत्ता रहन्छ तबसम्म सम्पूर्ण जन्महरूमा हजुरका साथमा हामी अलग नभइकन रहन पाऊँ। हजुरकै ऐकान्तिक नित्य किङ्करी भएर हजुरको सेवा गर्न पाऊँ। अरू हाम्रो कुनै प्रकारको इच्छा पनि छैन। यो जो इच्छा हो यसलाई हजुरले पुरा गरिदिबक्स्योस् भनेर गोपिनीहरूले प्रार्थना गर्नुभयो। 28औं गाथामा हिजो र अरू पनि कुनै कुनै गाथाहरूमा पुरुषार्थ प्रदान गर्नुहोस् भनेर धेरै पटक गोपिनीहरूले भनिरहनु भयो, हामीलाई पुरुषार्थ चाहियो भनेर। त्यसको सुन्दर व्याख्या यस गाथाद्वारा गरिरहनु भएको छ श्री गोदादेवीले। त्यो के हो त पुरुषार्थ, त्यसको स्वरूप के हो? आलवन्दार स्वामीजीले भगवानसँग भन्नुभएको छ, प्रभु हजुरका नित्य निरन्तर सेवा गर्ने त्यस्ता मुक्तहरूका गोष्ठीमा भएर कुनै प्रकारका संसारका कामनाहरू मनमा नराखिकन हजुरको ऐकान्तिक नित्य सेवक बनेर हजुरलाई कहिले हँसाउन पाऊँ। भवन्तमेवानुचरन् निरन्तरं प्रशान्त निःशेष मनोरथान्तरः। कदाहमैकान्तिक नित्य किङ्कर प्रहर्षयिष्यामि
सनाथ जीवितः। हजुरसँग अलग्ग नभइकन हजुरको कैङ्कर्य गरेर हजुरलाई प्रसन्न गराउन कहिले पाउँला भन्ने यस्तो कामना गर्नुभएको छ श्री यमुनाचार्य स्वामीजीले। हो, यही जो इच्छा गर्नुभएको छ उहाँले, यसै गाथाको हृदय हो त्यो, यसकै सार हो भनेर आचार्यहरूले अनुभव गर्नुभएको छ। यस दिव्य प्रबन्धको मुखपद्यमा श्री पराशर भट्टर स्वामीजीले बताउनुभयो, नीला तुङ्ग स्तनगिरी तटी सुप्तम उद्बोध्य कृष्णम पारार्थ्यम स्वम श्रुतिशत शिर सिद्धम अध्यापयन्ती भनेर। त्यसमा जो पारार्थ्यम स्वम श्रुतिशत शिर सिद्धम अध्यापयन्ती भन्ने जो यो दोस्रो वाक्यांश हो, यसैलाई यो जो अहिलेको 29औं गाथा हो, यसैलाई नै हृदयमा धारण गरेर रचना गर्नुभएको पराशर भट्टर स्वामीजीले यसै गाथासँग सम्बन्धित छ। यहाँ भन्नुभएको छ, जहिलेसम्म आत्माको सत्ता रहन्छ सर्वदेश सर्वकाल सर्वावस्थामा हजुरका साथमा हाम्रो सम्बन्ध बनिरहोस्, हजुरको नित्य कैङ्कर्य गर्ने त्यस्तो अवसर मिलिरहोस् भनेर यो प्रकारको पुरुषार्थको कामना गर्नुहुन्छ ज्ञानीहरूले। त्यही नै आज गोपिनीहरू पनि गरिरहनु भएको छ। सम्पूर्ण श्रुतिहरूद्वारा सिद्ध भएको उपल्लो अर्थ पनि यही नै हो। जीवले माग्नुपर्ने भनेको भगवानको नित्य कैङ्कर्य, त्यही नै सबैभन्दा ठुलो उसको पुरुषार्थ हो। प्रथम गाथामै भगवान नारायणले नै हाम्रो नै पुरुषार्थ दिनुहुन्छ भनेर जुन पुरुषार्थ शब्द प्रयोग गर्नुभयो हो, त्यसको नित्य निरन्तर व्याख्यान हुँदै हुँदै अहिले आएर त्यसको अन्तिम स्वरूपलाई यहाँ यस गाथामा बताइरहनु भएको छ गोदादेवीले। यहाँ हे गोविन्द भनेर जो सम्बोधन गर्नुभएको छ, पहिलो गाथामा हामीले नारायण नाम उच्चारण गरेर, सामान्य नाम उच्चारण गरेर जो अपचार गऱ्यौँ, त्यस कारणले अब हामी त्यस्तो गर्ने छैनौँ। हे गोविन्द, अब यी मङ्गल नामहरू, यी ठुला नामहरू उच्चारण गर्छौँ भनेर जो बताउनु भएको थियो, त्यसैलाई स्पष्ट रूपले समर्थन गर्दै हुन्छ यस गाथामा पनि गोविन्द नाम उच्चारण गरेर। यसमा तात्पर्य के छ भने, भगवानका अत्यन्तै प्रेम पात्र भएका गाईहरू, भगवान ती गाईलाई यति स्नेह गरी बक्सन्थ्यो। अस्ति पनि हामीले सुन्यौँ, जुन जुन गाईलाई भगवानले आफ्नो हातले यसरी स्पर्श गरी बक्सन्थ्यो, ती सबै युवती हुन्थे। ती गाईहरू कहिल्यै बुढा बन्दैनथे, सदैव दुध दिन्थे, पर्याप्त साधु लक्षण हुन्थ्यो, हेर्दा पनि सुन्दर देखिन्थे। भगवान अत्यन्तै प्यार गर्नुहुन्थ्यो गाईहरूलाई। त्यस कारणले गोपिनीहरू यसो भन्दैछन्, मानौ हे प्रभु, हजुरका प्रेम पात्र भएका ती गाईहरू, तिनीहरूलाई नै उद्देश्य गरेर, तिनीहरूलाई प्राप्त गर्ने, तिनीहरूलाई सेवा गर्ने उद्देश्यले नै हजुर ब्रजमा आउनुभयो। अनि ती गाईका सम्बन्धले गर्दा हजुरको उद्देश्यभित्र हामी पनि पर्यौँ, किन हामी गाई पाल्ने गोठाल्नेहरू, गोठालाहरू, परम्पराद्वारा त्यो कृपा हामीमा पनि आयो। हजुरले गाईलाई मात्र प्रेम देखाउन त्यसमा सीमित भएन, त्यो प्रेम हामीसँग पनि आइपुग्यो, माध्यम गाईहरू बने जसरी। त्यस कारणले हाम्रो पनि साक्षात् प्रीतिभन्दा पनि परम्पराद्वारा आएको जो प्रीति हो, त्यो नै हाम्रो लक्ष्य पनि हो। सबैभन्दा राम्रो त्यही नै हुन्छ। धेरै परम्पराद्वारा कुनै चिज पनि आएको छ भने त्यसको मूल्य ज्यादा हुन्छ। झट्ट कसैले केही दिए भने अहिले भर्खर तयार गरिएको चिजको त्यति मूल्य हुन्न। जो प्राचीन चिज हुन्छ त्यसलाई व्यक्तिले खोजिकन राख्छ, त्यो परम्पराद्वारा मिल्दै आएको चिज हो भनेर त्यसलाई सुरक्षित गरिन्छ। त्यस कारणले हामी पनि यहाँनिर परम्पराद्वारा हुने जो प्रीति, त्यो प्रीतिको पात्र हामी बन्दैछौँ हजुरका कृपाले। अनि हजुरले हामीलाई जो यो परम्पराद्वारा प्रीतिको पात्र बनाइबक्स्यो नि, अनि हामी हजुरका नजिक आएर प्रार्थना गर्दैछौँ जे, त्यो प्रार्थनालाई फलीभूत गर्ने जिम्मेवारी पनि हजुरकै हो। किन हजुर यस गोकुलमा आउनुभएको छ गाईलाई उद्देश्य गरेर। त्यो उद्देश्य हामी गोठालासम्म पनि आइपुग्यो भने गाईका मनोवाञ्छा जसरी पुरा गर्नुभयो हजुरले, यसै गरी हाम्रो पनि इच्छालाई हजुरले अवश्य पुरा गर्नुपर्छ, यो अभिप्राय हो। त्यस्तै अर्को पनि एउटा सम्बोधनको अभिप्राय यसरी बताउन सकिन्छ, नित्य कैङ्कर्य नै हामीहरूले पुरुषार्थका रूपले चाहेका हौँ। कैङ्कर्य भनेको सेवा,
हजुरको नित्य सेवा। भगवान सर्वज्ञ हुनुहुन्छ, सबै चिज जान्नेवाला हुनुहुन्छ। त्यस्ता भगवानले कसलाई के दिनुपर्छ, कसलाई कसरी निग्रह गर्नु, कसरी अनुग्रह गर्नु सबै जान्नुभएको हुन्छ। आएर गोपिनीहरूले भनिरहनुपर्छ र हामी यो चाहन्छौँ, त्यो चाहन्छौँ, यो पुरा गर्नुपर्छ भनेर। त्यस कारणले हे गोविन्द, हामीले यसरी हजुर जस्ता सर्वज्ञका अघिल्तिर आएर हामीले यो पुरुषार्थको जो कामना गरिरहेका छौँ, यो पनि आवश्यकता त होइन, तर पनि प्रार्थना गर्दैछौँ। किन? सुन्नुहोस्, हजुर गाई चराउनका निमित्त अत्यन्तै व्यग्र हुनुभयो। गाई चराउनका निमित्तै वैकुण्ठ छोडेर आउनुभयो हजुरले। क्षीरसागर पनि छोडेर आउनुभयो, मथुरा पनि त छोडेर आउनुभयो नि हजुर। आएर गाई चराउन लाग्नुभयो, वनमा जानुभयो, उतै क्रीडा गर्नुभयो। अनि यसरी भुल्दै जानुभयो कि म परब्रह्म नारायण हुँ, सर्वशेषी हुँ, सम्पूर्ण जगतको कारण हुँ, मूल हुँ भन्ने कुरा हजुरले बिर्सनुभयो। यो अवतारमा आएपछि आफू शेषी हुँ भन्ने नै बिर्सनुभयो। यति चराउनुभयो गाई, यति भुल्नुभयो हजुर। त्यस कारणले हामीले पनि हाम्रो वासना छँदै थियो, कर्म त्यस्तै थियो, दुष्कर्महरू। त्यस कारणले गर्दा हामीले पनि हाम्रो शेषत्वलाई भुल्यौँ। हजुरले शेषित्वलाई भुल्नुभयो, हामीले शेषत्वलाई भुल्यौँ। आखिर बराबरै त भयो नि। त्यस कारणले भुलेका व्यक्तिलाई सम्झाउनु त अवश्य राम्रै कुरा हो। हामीले खालि हजुर शेषी हुनुहुन्छ है, शेषित्व धर्मलाई जान्नुहोस् भनेर सम्झाउन मात्र खोजेका हौँ। हजुर अज्ञानी हुनुहुन्छ अनि हजुरलाई हामीले शिक्षा दिन खोजेको अवश्य पनि होइन। त्यसै कारणले श्री पराशर भट्टर स्वामीजीले मुखपद्यमा सुप्तम उद्बोध्य कृष्णम पारार्थ्यम स्वम श्रुतिशतशिर सिद्धम अध्यापयन्ती भन्नुभएको अत्यन्तै सुन्दर ढङ्गबाट। कसरी सुप्तम त भन्दा नीलातुङ्ग स्तनगिरी तटी सुप्तम। यहाँ आएर नीलादेवीका साथ विहार गर्नुभयो, गाई चराउनुभयो, यी गोपालहरूका साथमा क्रीडा गर्नुभयो। यहाँ यसरी भुल्नुभयो हजुर, यसरी आफ्नो स्वरूपलाई बिर्सनुभयो। त्यस कारणले हजुरलाई जगाएको हामीले बिर्सेका कुरालाई सम्झाएको मात्र हो। जस्तो कि बिहान विद्यार्थीहरू सुतिराखेका छन् भने अध्यापक उठ्नुहुन्छ, उठेर उठ अब वेद पढ्ने बेला भयो, उठेर स्नान गर, सन्ध्या गर अनि अध्ययन प्रारम्भ गर्नुपर्छ भनेर गुरुले उठाउनुहुन्छ। त्यस्तै प्रकारले यहाँ पनि जगाउँदै हुनुहुन्छ भगवानलाई। हे प्रभु, हजुर शेषी हुनुहुन्छ, त्यसलाई हजुर सम्झनुहोस् भनेर। अज्ञात ज्ञापन नै हो यो पनि। यहाँ पनि भगवान नीलाजीका उच्च स्तन रूपी पर्वतमा त्यसका तटमा सुत्नु भएको छ। त्यस्ता भगवानलाई उठाएर गोदाम्बाजी भन्दै हुन्छ वेदार्थम शृणुभो हो। हे प्रभु, हजुर वेदको अर्थलाई सुन्नुहोस्। सारा वेदले के भन्छन्? पारार्थ्यम स्वम श्रुतिशतशिर सिद्धम। सम्पूर्ण वेदान्तले यही भन्छन् कि जीव हजुरको वस्तु हो, हजुर शेषी हुनुहुन्छ, जीव हजुरको शेष हो भन्ने कुरा नै बताउँछन्। त्यस कारणले हो त्यो वेदार्थलाई हजुर सुन्नुहोस्। जसरी अध्यापकले विद्यार्थीलाई उठाएर वेद पढ भन्नुभयो, यसै गरी गोधाममाझी गोपी भावद्वारा भगवानलाई जगाएर त्यो वेदको अर्थलाई सम्झनुहोस् भनेर यसरी अध्यापन गरिरहनु भएको छ। यो पनि अज्ञात ज्ञापन नै हो, नजानिएको कुरा सिकाउनु नै भएको हो। त भगवान सर्वज्ञ हुनुहुन्छ, भगवानले नजानेको केही छ र अज्ञात ज्ञापन हुन्छ भन्दा यहाँनिर एउटा समाधान दिनुहुन्छ। जसरी अनादि मायाका साथमा सुतेको यो संसार मण्डलमा सबैजना अहङ्कार र ममकारले युक्त भएर भगवानबाट विमुख भएका छन्। अनि यति पर गए, यति टाढा गएकी चेतनहरू भगवान बार बार प्रयास गरिबक्सन्छ आफूतर्फ फर्काउनका निमित्त। सजातीय अवतार लिनु भगवानले, माछो कछुवा इत्यादि भएर अनेक प्रयास गर्नुभयो रामकृष्ण आदि अवतारमा पनि। तर जीव यता फर्कदैन। धेरै टाढा गइसकेपछि भगवानले पनि दिक्क भएर आफ्नो शेषित्वलाई बिर्सनु भयो। म शेषी हुँ भन्ने यस्तो अंशलाई भगवानले बिर्सनु भयो। दुई प्रकारको विस्मृति हुन्छ। एउटा थोरै बिर्सने, अलिकति सम्झने। कुनै चटक्कै पुरै भएको नभए जस्तो हुने गरी बिर्सने पनि हुन्छ।
कहिल्यै थाहा पाएको थिइनँ, कहिल्यै सुनेकै थिइनँ, यो जानेकै थिइनँ भने झैँ भएर पनि बिर्सिन्छ। कहिलेकाहीँ अलिअलि बिर्सिन्छ, सम्झाउँदा सम्झिने हुन्छ, कुनै सम्झाउँदा पनि त्यो नसम्झिने गरी बिर्सिन्छ। यस्तो हुन्छ संसारमा। त्यस्तै प्रकारले भगवान् यहाँनिर आत्यन्तिक बिर्सन लाग्नुभयो। यति धेरै अवतार भगवानका खर्च भए, प्रयास भयो, तर पनि जीव यता नआइसकेपछि म शेष हुँ हजुरको भनेर कोही आउँदैन भने म शेषी हुँ तेरो भनेर भगवान जाने कुरै भएन। भगवानले चटक्कै बिर्सनुभयो, कहिले नसम्झने गरिकन बिर्सनुभयो, यसको तात्पर्य। त्यसकारणले अज्ञात ज्ञापन नै भयो। यहाँ गोपिनीहरूले नजानेको कुरा सिकाए झैँ नै भयो। यहाँ आज त्यति धेरै बिर्सनुभयो भगवानले। त्यसैले गोपिनीहरूले गोविन्द आकर्णय भो हो, हे गोविन्द हजुर सुन्नुहोस् भनेर यसरी प्रार्थना गर्नुभयो। जस्तो कि कुनै चिजलाई धेरै दृढीकरण गरेर भन्नुपर्ने छ भने फेरि सुन्नुहोस्, यसलाई बार सुन्नुहोस्। भूयैव महाबाहो, हे अर्जुन फेरि सुन, म फेरि भन्छु इत्यादि भगवानले जसरी गीतामा बताउनु भएको छ, यसै गरी भगवानलाई पनि यहाँ गोपिनीहरू भनिरहनु भएको छ, प्रभु सुन्नुहोस्। अनि बिहान उठेर यहाँ आएर हजुरको सेवा गरेर भनेर जसरी बताउनु भएको छ मूलमा, त्यसको यो रहस्य हो। हे कृष्ण, हजुर जहिले तहिले रात दिन हाम्रा भवनमा आएर हामीलाई खुसी बनाउनका निमित्त कहिलेकाहीँ आएर हाम्रा चरण दबाउने, सेवा गर्ने इत्यादि गरिरहनु भयो। हजुरले अत्यन्तै मीठा मीठा बाणीहरू पनि बोलिरहनु भयो, हामीलाई सेवा दिइरहनु भयो। आहा, यी कृष्ण त जहिले हामीसँग झुक्छन्, हामी मात्रै शक्तिशाली रहेछौँ भनेर हाम्रो चाहिँ त्यो शेष भाव बिर्सिँदै गएको अवस्था भयो। अहङ्कारै मात्रै बढै जान्छ। भगवान शेषी हुनुहुन्छ, हामी शेष हौँ, भगवान सेव्य हुनुहुन्छ, हामी सेवक हौँ भन्ने भाव त बिग्रियो। जहिले तहिले हजुर अनुनय विनय गर्नुहुन्छ, हाम्रा गोडा दबाउनुहुन्छ कहिले। त्यसकारणले हामीले आफूलाई शेषी मान्यौँ, हजुरलाई शेष मान्यौँ। यो त अभिमान भयो नि, स्वरूपको हानि नै भयो यसले। आजसम्म त्यसै गरेका थियौँ, तर भगवानको कृपा आज हामीले आफ्नो स्वरूप ज्ञान गरिरहेका छौँ। ओहो, हामी त शेष रहेछौँ, भगवान शेषी हुनुहुँदो रहेछ, स्वामी त भगवान पो हुनुहुँदो रहेछ, हामीले त सेवा गर्नुपर्ने हो भन्ने कुरा आज हामीलाई ख्याल भयो। जति बेला स्वरूप बोध हुन्छ, व्यक्तिले आफूलाई जान्दछ, त्यसैलाई नि बिहानी भनेर बताइएको छ। जति बेला स्वरूप नाश हुन्छ, आफूलाई जान्दैन, त्यसलाई नि रात्रि भनेर बताइएको छ। अन्धकार, अज्ञानको पर्याय हो अन्धकार। जीवले आफूलाई जान्यो, भगवानलाई जान्यो, भगवानका सन्निधिमा जाने अवसर प्राप्त गर्यो, यसलाई नि सुप्रभात भनेर बताइएको छ। हामीले पहिले कथामा पनि सुन्यौँ, अक्रुजीले अनुभव गर्नुभयो जब कंसले आज्ञा दियो भगवान कहाँ जानका लागि। उहाँले भन्नुभयो, अद्य मे सफलम जन्म सुप्रभाता च मे निशा। आज नै मेरो जन्म सफल भयो, मेरो रात्रि हट्यो, बिहानी भयो, किन भगवानको दर्शन गर्ने अवसर मलाई मिलेको छ। यसोस्ले जति बेला भगवानलाई वास्तविक रूपमा जान्ने अवस्था आइलाग्छ, चेतनले आफ्नो स्वरूपको पनि बोध गर्ने अवस्था हुन्छ, त्यसलाई नि बिहानी भनेर बताइएको छ। बिहानी उठेर हजुरका सन्निधिमा आयौँ हामी र हजुरको सेवा गऱ्यौँ भन्ने यो भाव हो। यो त अत्यन्तै ठुलो भाग्य हो नि। अहो भाग्यम भनेर जसरी देवताहरूले पनि भाग्यको सराहना गरेका छन् हामी ब्रजवासीहरूको, त्यो भाग्यको उदय भयो। तदेव लग्नम सुदिनम तदेव ताराबलम चन्द्रबलम तदेव विद्याबलम दैवबलम तदेव लक्ष्मीपते तेङ्ग्री युगम स्मरामी। भगवान श्री लक्ष्मीपतिका चरणको स्मरण भयो भने त्यो नि लग्न हो, त्यही दैवबल हो, त्यही हो ताराबल, विद्याबल इत्यादि भनेर त्यो नि शुभ मुहुर्त हो भनेर बताएका छन् शास्त्रहरूले। आज त्यस्तो भाग्यको प्रबोध भएको छ, हामी आएका छौँ। बिहानी भन्नुको तात्पर्य नै यही हो। अनि हजुरका चरणारविन्द सुवर्णमय छन् भनेर गोपिनीहरूले बताउनुभयो। यसको तात्पर्य के हो? भगवानका चरणारविन्द सुन जस्तै छन्। उपायत्वम उपेयत्वम परमभोग्यत्वं च व्यज्यते। उपाय पनि हुन् भगवानका चरण, उपेय पनि हुन् र
भोग्य पनि हुन्। जस्तो कि उदाहरणका लागि एउटा सुनको डल्लो छ, त्यो सुनका डल्लाले अरू कुनै सामग्री पनि खरिद गर्न सक्छ व्यक्तिले। कसैले त्यो सुनको गहना बनाएर पनि लाउन सक्छ, त्यसलाई श्रृङ्गारका रूपले स्वीकार गर्न सक्छ। त्यस्तै प्रकारले भगवानका चरणारविन्द त्यो सुनको डल्लो उपाय जस्तो पनि, र त्यसबाट बन्ने त्यो जो आभूषण हो, गहना हो, त्यो पनि आखिर सुन नै हो त्यो, तर त्यो भोग्यका रूपले भएको छ, फलका रूपले भएको छ। अघि साधन रूपले थियो, कारण रूपले थियो, अहिले कार्य रूपले आइसकेको छ। त्यस कारणले उपाय र उपेय यी दुवै जो सुनको अवस्था विशेष भयो, त्यसै गरिकन भगवान नै जीवात्माका गति हुनुहुन्छ, उपाय हुनुहुन्छ, र त्यसबाट प्राप्त गरिने वस्तु पनि भगवान नै हुनुहुन्छ। जसरी सुन पहिले साधन रूपमा पनि साध्य रूपमा पनि रह्यो, यो कुरा बुझ्नुपर्छ। भगवानका चरणारविन्दमा निष्ठा भयो भने प्राप्त हुने भनेको पनि भगवानका चरणारविन्द नै हुन्। अनि कमल अत्यन्तै भोग्य हुन्छ, सबैलाई मनपर्ने हुन्छ, त्यस कारणले चरणारविन्द, चरण कमल, यस प्रकारले हामीले जान्नुपर्छ। यस्ता सर्वोत्कृष्ट हजुरका चरणारविन्दको मङ्गलानुशासनदेखि अतिरिक्त के गर्न योग्य छ र? हामी त्यही नै मङ्गलानुशासन गर्नका लागि आएका हौँ। त्यस पछाडि भन्नुभयो तत्प्रयोजनम आकर्णय भोः, त्यो चरणारविन्दको मङ्गलानुशासनको प्रयोजन के हो त्यो पनि सुनिदिनुहोस्। मङ्गलाशासनम हि स्वयं प्रयोजनम, मङ्गलाशासन नै आफैमा प्रयोजन हो, फल हो। मङ्गलको कामना गर्नु नै यो पनि फल नै हो। तर अरू पनि प्रयोजन यहाँ जो बताउँदै हुनुहुन्छ, यसबाट के जान्न पर्यो भन्दाखेरि मङ्गलानुशासन एकपटक एक समयमा गर्नका लागि मात्र होइन, मङ्गलानुशासन निरन्तर बनिरहोस्। निरन्तर मङ्गलाशासनमेव प्रयोजनम, नित्य निरन्तर मङ्गलानुशासन गरिरहन पाऊँ। केवल अहिले एकछिन गर्ने, एकपटक गर्ने, त्यति मात्र हाम्रो रहस्य होइन। यसबाट त केही दोष भएन नि। मङ्गलानुशासन हामीले किन गऱ्यौँ भन्दा निरन्तर मङ्गलानुशासन गर्न पाइरहौँ भनेर। कहिलेसम्म? गोपिनीहरू भन्नुहुन्छ यावद् आत्मभावी निरन्तरमेव मङ्गलाशासनम सम्पद अनुवर्तताम अस्माकम, जहिलेसम्म यो आत्माको सत्ता रहिरहन्छ तहिलेसम्म यो मङ्गलानुशासन भइ नै रहोस्, हामीले गरिरहन पाऊँ। मङ्गलानुशासन रूपी सम्पत्ति हामीमा बढेर गइरहोस्, यस्तो हामीले चाहेका छौँ प्रभु। सहयोग बन्नु, कैङ्कर्य बन्नु, सेवा बन्नु, मङ्गलानुशासन बन्नु, यी सबै पर्यायवाची शब्द नै हुन्। जहाँ सेवा भनेर बताइएको छ, काहीँ कैङ्कर्य भनेर, काहीँ मङ्गलानुशासन भनेर बताइएको छ, स्थान अनुसार, तर अर्थ भने एउटै हो यी सबैको। हामीहरूबाट हजुरले कैङ्कर्य अवश्य पनि स्वीकार गर्नुपर्छ। अर्को सम्बोधन गर्नु हो भगवानलाई। गोपीले आफूले गर्ने जो परम पुरुषार्थ रूपी प्रार्थना हो नि, यो यहाँ झल्किएको छ। हे प्रभु, हजुरले कृपा गरेर हामीले दिने जो सेवा हो त्यो स्वीकार गर्नुपर्छ भन्नुपर्ने ठाउँमा अवश्यमेव स्वीकर्तुम अर्हसि, हजुरले अवश्य पनि स्वीकार गर्नै पर्छ भन्नुको तात्पर्य चाहिँ के हो भन्दा, दासानुदास भएका व्यक्तिले त प्रभु हजुरले स्वीकार गरिबक्सियोस् भन्ने निवेदन मात्र गर्ने, तर स्वीकार गर्नै पर्छ भनेर निर्बन्ध त्यहाँ बाध्य गराउनु त नमिल्नु पर्ने हो नि भन्दा नै नै मिल्छ काहीँ काहीँ। गोपिनीहरू अत्यन्तै भगवानका प्यारा हुनुहुन्छ। त्यो प्रणय रोष भन्ने एउटा रोष हुन्छ, अनि अत्यधिक प्यारा भएका व्यक्तिले आफ्ना प्रेमीलाई हजुरले यसो गर्नै पर्छ भन्न सक्छन्। त्यो प्रेमवसात, त्यो प्रेमको एउटा उत्कर्षको स्थिति हो। भगवती सीताजीका विषयमा पनि वाल्मीकि महर्षिले यसरी नै बताउनु भएको छ रामायणजीमा। प्रणयाच्चा विमानाच्च परिचिक्षेप राघवम, अत्यधिक प्रेम भएको हुनाले र भगवानप्रति अत्यधिक सद अभिमान भएका कारणले सीताजीले केही भन्नुभयो।
त्यस कारणले ज्यादा प्रेम भयो भने त्यहाँनिर अलिकति कडा बोल्न पनि मिल्ने रहेछ, यो बुझ्नु पर्यो। अत्यधिक प्रेम नै यहाँ लक्षित हो। अनि गोपिनीहरूले भन्नुभयो गाई चराएर बाँच्ने यस्ता गोपाल कुलमा हजुर जन्मनु भएको छ। यसको तात्पर्य के हो भने, हे प्रभु, हामी वैकुण्ठमा गएर हजुरलाई प्रार्थना गरेका छैनौँ, क्षीराब्दी सागरमा गएर हजुरसँग प्रार्थना गरिरहेका छैनौँ, न मथुरा गयौँ हामी, न त वशिष्ठादि महर्षिहरूद्वारा शासित भएको जो रामावतार हो, भगवानले वशिष्ठ विश्वामित्रलाई गुरु बनाउनु भयो, उहाँको आज्ञा पालन गर्नुभयो, हो त्यस्तो रामावतारमा गएर पनि हामीले स्तुति गरिरहेका छैनौँ। हामी कसरी गर्दैछौँ अहिले भन्दा, हामी कुन दाहिने हात हो कुन देब्रे हात हो यो पनि नजान्ने यस्ता अत्यन्तै निहीन गोप वंशका यस्ता कुलमा हामी जस्ता अज्ञानीहरूलाई कृपा गरेर हाम्रो नियाम्य बनेर हामीद्वारा अधीनमा गर्न सकिने बनेर हजुर अवतार ग्रहण गरिबक्सेको छ। यो अवतारका लागि हजुरको कृपा नै यहाँ ठुलो कारण छ। यहाँ जन्मनुपर्छ यस्ता कुलमा भनेर हजुरलाई कसैले यस्तो बाध्य गराएको त होइन नि। हजुर कसरी आउनुभयो? जगन्य जनानाम अपि नियाम्य भूयासम, यस्ता अत्यन्तै निहीन जनको पनि नियाम्य भएर उनीहरूका अधीनमा भएर म लीला गर्नेछु भन्ने हजुरका मनमा यस्तो कुतूहलता जाग्यो। त्यसै कारण त हजुर गोपाल बनेर आउनुभएको हो नि। यसमा हाम्रो के दोष छ र? त्यस कारणले हजुर स्वयं यहाँ आउनुभएको हाम्रा अधीनमा भएर लीला गर्नका निमित्त। त्यसैले त नन्दका अधीन हुनुभयो, त्यसै गरी यशोदाका अधीन हुनुभयो र हाम्रा पनि अधीन भएर हजुर लीला गरिरहनु भएको छ। त्यस पछाडि भन्नु उहाँहरूले हामीहरूबाट हुने जो सेवा हो अवश्य स्वीकार गर्नुपर्छ। यसको पनि अर्थ बताउँदै हुनुहुन्छ। यसद्वारा हामीहरूबाट हुने सेवा भनेर जसरी म भन्दा यता देखाइन्छ, हामी भन्दा पनि हामीहरू भनेर देखाइन्छ। यी औँलाहरूले लक्ष्य गरेको हुन्छ, यसरी देखाएको हुन्छ। गोपिनीहरूको अभिप्राय यस्तो छ कि आफ्नो शरीर देखाउँदै हुनुहुन्छ उहाँहरूले। पश्य हे कृष्ण, हे भगवान्, हेर्नुहोस् त हामीमा कैङ्कर्य रुचि छ कि छैन, सेवाको रुचि छ कि छैन, हाम्रा शरीरले त्यस्तो देखाइरहेको छ कि छैन लक्षण। हामी सेवा गर्न चाहन्छौँ भनेर तयार भएको हजुर देखिरहनु भएको छ कि छैन? हेर्नुहोस् त। देहेषु परिस्फुरति नभइति, किनभने कैङ्कर्य नगर्ने हो भने, काम गर्ने इच्छा नहुने, सेवा गर्ने इच्छा नहुने भने त्यो शरीरमा कुनै प्रकारको उत्साह झल्कँदैन। सेवा गर्नका लागि तत्पर भएको शरीर बेग्लै हुन्छ, ऊ तयार भइरहेको भन्ने बाहिर स्पष्ट देखिन्छ। हजुर हेर्नुहोस् त हामीलाई, हामीमा त्यो कैङ्कर्य गर्ने इच्छा जागृत भएको छ कि छैन, यो शरीरले के बनिरहेको छ भनेर देखाउनका लागि अस्मत् सकाशात्, हामीहरूबाट हुने सेवा भनेर यो इङ्गित गरिरहनु भएको छ गोपिनीहरू। भगवान्ले यो विज्ञापन सुन्नुभयो, उहाँले विचार गर्नुभयो यिनीहरूको अभिरुचि यस्तो रहेछ। यिनीहरू चरण दबाउन चाहन्छन्, पङ्खा लगाउन चाहन्छन्, अरू सेवा गर्न चाहन्छन् यी गोपिनीहरू। भगवान्ले भन्नुभयो, हे नीला, जाऊ भित्र गएर धेरै धेरै पङ्खाहरू छन्, तिनीहरू लिएर आऊ। यी गोपिनीहरूका हातमा एक एकवटा पङ्खा राखिदेऊ। यिनीहरू पङ्खा सेवा गर्न चाहिरहेका छन्, पर्याप्त यिनीहरूले सेवा गरून् र प्रसन्न हौन् देऊ। नीलादेवीले सुन्नुभयो र भन्नुभयो, हे प्रभु, अहिले त यो ठन्डीको समय छ अनि अहिले रात्रि पनि छ। यस्तो शीतकालका समयमा व्यक्तिले पङ्खा भेटिने ठाउँमा राखेकै हुँदैन। कहाँ परेको छ। गर्मीका समयमा नजिकै सुत्या ठाउँमा सिरानीमा हातको पङ्खा राखेको हुन्छ, तर ठन्डीका समय त कहाँ एक कुनामा लगेर फ्याँकिदिएको हुन्छ। अहिले त यस्तो धनुर्मास छ, त्यसमा पनि बिहानी छ, उज्यालो राम्रो भइसकेको छैन, त्यो पङ्खा कहाँ भेटिन्छ र प्रभु? त्यस कारणले अहिले त भेटिँदैन, कहीँ भेटिँदैन। भगवान्ले भन्नुभयो गोपिनीहरूप्रति, ठिकै छ, त्यसो भए म त अहिले पलङमा सुतेको छु, नीलाका साथ तिमीहरू छौ, आओ तिमीहरू सबै यो पलङका तलपट्टि बस, मेरा चरणका मुनिपट्टि।
र आफूले चाहे अनुसारले चरण सेवा गर। भगवान्ले आज्ञा दिनुभयो गोपिनीहरूलाई। अनि सेवा गरिसकेपछि तिमीहरूको इच्छा पुरा भयो, तिमीहरू जाओ आफ्ना घरमा। यो सुन्ने बित्तिकै गोपिनीहरूले भन्नुभयो, हे गोविन्द, हे प्रभु, यस प्रकारको जो निरसपन हजुर यो गोपाल जातिमा जन्मिएर नै आएको हो कि क्या हो? पहिले त यस्तो निरस हुनुहुन्न थियो। अरू अरू अवतारमा त हजुर एकदम सरस हुनुहुन्थ्यो, सबैलाई आनन्द दिनेवाला हुनुहुन्थ्यो भन्ने हामीले सुनेका थियौँ। तर अहिले त गोपाल बनेर आइसकेपछि हजुर यति निष्ठुर निरस बन्नुभएछ कि हामीबाट हुने जो कैङ्कर्य स्वीकार गर्नका लागि हामी जो भन्दैछौँ नि, हाम्रो हृदयलाई हजुरले राम्रोसँग जान्नुभएकै छैन। किन नजान्नुभएको भन्दा गोपाल कुलमा जन्मनाले गर्दा। किन यो अज्ञानी कुल हो नि। यहाँ कसले के भन्न चाहेको छ भने पटक्कै नजान्नु यो कुलको धर्मै जस्तो हुन्छ। यहाँ जन्मेकाको स्वभावै त्यस्तो बनेको हुन्छ। यस प्रकारले व्यङ्ग्य प्रहार गर्नुभयो गोपिनीहरूले। भगवान्ले भन्नुभयो, त्यसो भए भन न त, भन के भन्न चाहँदैछौ तिमीहरू, के छ तिमीहरूको हृदयको भाव? गोपिनीहरू भन्दै हुन्छ, प्रभु पुरुषार्थ लाभ अस्माकं अस्मिन् एकस्मिन् एव दिने न पर्यवसितो भवति। यो पुरुषार्थ प्राप्ति यस जन्ममा एक दिन एक पटकमा पर्याप्त हुँदैन, टुङ्गिँदैन। हामी त्यो चाहँदैनौँ। हजुरले भन्नुभयो व्यजन सेवा गर, पङ्खा लगाऊ, चरण सेवा गर। एकपटक चरण सेवा गरेर एकपटक पङ्खा लगाएर हामी तृप्त हुँदैनौँ प्रभु। भगवान्ले भन्नुभयो, त्यसो भए ठिकै छ नि त, भोलि पनि गर, पर्सि पनि गर, 4-5 दिनसम्म तिमीहरू गरिराख। गोपिनीहरूले भन्नुभयो, प्रभु त्यो पनि होइन हामीले चाहेको, त्यतिले पनि पर्याप्त हुँदैन। अनि के चाहन्छौ त? गोपिनीहरू भन्दै हुन्छ, यावत् आत्मभावी, जबसम्म यो आत्माको सत्ता छ तबसम्म हजुरको सेवा गरि नै रहन चाहन्छौँ हामी। आत्माको सत्ता त परमात्माका सत्ताको अधीन छ। परमात्मा जहिलेसम्म रहने हो तहिलेसम्म आत्मा रहन्छ। त्यस कारणले हजुर रहन्जेलसम्म र हामी रहन्जेलसम्म निरन्तर सेवा गर्न पाऊँ, अविच्छिन्न नित्य कैङ्कर्य नै प्रार्थना गरिरहनु भएको छ गोपिनीहरूले। यो सुनेर भगवान् श्रीकृष्णले भन्नुभयो, श्री वैकुण्ठमा नित्य मुक्तका परिषदमा बसेर तिमीहरूलाई नित्य कैङ्कर्य गर्ने इच्छा भएछ, मोक्ष चाहेछौ, तिमीहरूले वैकुण्ठमा बसेर मुक्तका पङ्क्तिमा बसेर सेवा गर्न चाहँदैछौ। ठिकै छ, त्यसो भए क्रमशः तिमीहरूले त्यो प्राप्त गर्छौ। शास्त्रले यही भन्छन् देवी हो, मैले वेदमा आज्ञा गरेको छु, तस्य तावदेव चिरम यावन्न विमोक्षे अथ सम्पत्से। भगवत शरणागत चेतनको त्यस बेलासम्म मात्रै विलम्ब हुन्छ जबसम्म यो शरीर ढल्दैन। यो शरीर छुट्ने बित्तिकै अथ सम्पत्से, तत्कालै उनले मोक्ष प्राप्त गर्छन्। प्रारब्धवशात मिलेको शरीर छुट्ने बित्तिकै शरणागत चेतनको मुक्ति हुन्छ, सद्यो मुक्ति जसलाई भनिन्छ, त्यो तिमीहरूले प्राप्त गर्छौ। प्रारब्ध भोग गरुन्जेलसम्म बस, त्यस पछाडि तिमीहरूले त्यो मोक्ष दशालाई प्राप्त गर्नेछौ। भगवान्ले यति भनिसकेपछि फेरि गोपिनीहरूले भन्नुभयो, प्रभु होइन होइन, हामीलाई त उहाँ वैकुण्ठमा बसेर नित्यमुक्तहरूले गरेको सेवा जस्तो सेवा पनि चाहिएको होइन। त्यसो भए के चाहन्छौ त? सर्वेष्वपि च जन्मसु त्वया साकम अविनाभूता वर्तेमहि। जति जति जन्म हजुरका हुन्छन्, जति जति जन्म हाम्रा हुन्छन्, तर ती जन्महरू हजुरकै साथमा भइरहन्, हजुरसँग छुटेर हामीले रहनु नपरोस्। र तत्तत जन्ममा गएर हामीलाई सेवा गर्ने इच्छा छ। केवल वैकुण्ठमा बसेर नित्यहरूले मुक्तहरूले सेवा गर्नुभए झैँ सेवा मात्र हामीले चाहेका छैनौँ। हे भगवान्, यो सबैले कस्तो चाहन्छन् ज्ञानीहरूले, भक्तले भने हामीलाई फेरि यो दुःखमय संसारमा जन्म नहोस्, गर्भवास फेरि भोग्न नपरोस्, सबैले यसरी कामना गरेका हुन्छन्। हजुरले पनि भन्नुभएको छ, त्यक्त्वा देहम पुनर्जन्म नैति मामेति सोऽर्जुन। यो शरीर छुटिसकेपछि मलाई प्राप्त गरेका भक्तहरू यहाँ आउँदैनन्, यहाँ जन्मन चाहँदैनन्। फेरि फेरि यहाँ जन्म नहोस् भनेर नि सबैले यो जन्मको निन्दा गरेका छन्। त्यस्तै प्रकारले अरू अरू भक्तले
त्यसरी अरू भक्तहरूले पुनः जन्म नहोस् भनेर जो माग्नु भएको छ, हामी त त्यस्तो माग्दैनौँ र वैकुण्ठमा मात्रै बास होस् भनेर पनि माग्दैनौँ। हाम्रो इच्छा त यस्तो छ, सुन्नुहोस्। धीर समीरे यमुना तीरे बसती बने बनमाली, गोपी पीन पयोधर मर्दन निर्दय कर युगशाली, श्लिष्यति कामपि चुम्बति कामपि रमयति कामपि रामाम, धीर समीरे यमुना तीरे बसती बने बनमाली। हामी त यस्तै चाहन्छौँ। हजुरले जसरी यस अवतारमा गर्दै हुनुहुन्छ नि, यमुना तटमा गएर वनभित्र गएर हामीहरूका साथमा रास विहार गर्ने, आलिङ्गन गर्ने, चुम्बन गर्ने, अनेक प्रकारका हाउभाउ चेष्टाद्वारा सबैलाई मोहित गर्ने, जसरी गरेर सबैलाई आनन्द प्रदान गरिरहनु भएको छ, हो यो आनन्द हामी हजुरका जति अवतारहरू हुन्छन् त्यति नै जन्म लिएर तत्तत स्थानमा गएर यो आनन्द अनुभव गर्न चाहन्छौँ, हजुरको सेवा गर्न चाहन्छौँ। यस प्रकारको जन्म हुनुमा त कुनै दोष छैन नि। हीन जातिमा जन्म होस्, गर्भवास होस् अनि जन्मेर भगवानका साथमा सम्बन्ध टुटोस्, हो त्यस्ता जन्मलाई मात्रै शास्त्रकारहरूले धिक्कार गर्नुभएको छ, ज्ञानीहरूले धिक्कार गर्नुभएको छ। तर कीट पतङ्गकै जन्म भए पनि भगवानका साथमा सम्बन्ध भएकालाई त्यस्ता जन्मलाई त प्रार्थना गर्नुभएको छ, इच्छाउनु भएको छ नि। जस्तै यमुनाचार्य स्वामीले पनि भन्नुभयो, प्रभो तवदास्य सुखैक सङ्गिनां भवने स्वस्त्वपि कीट जन्म मे, इतरा वसथेषु मास्मभूद अपि मे जन्म चतुर्मुखात्मना। मलाई चतुर्मुखी ब्रह्माजीको स्वरूप त्यस्तो जन्म चाहिएको छैन प्रभु। हजुरका चरणबाट विमुख हुनुपर्छ भने मलाई त हजुरका महाभागवतहरूका नालीको किरो बनाएर जन्म दिनुहोस्, जसले गर्दा हजुरका साथमा सम्बन्ध बनिरहोस्। त्यस कारणले भगवानका साथको सम्बन्ध टुटेर इन्द्र वरुण कुबेर ब्रह्म शङ्कर आदिका पद पनि भक्तहरूले चाहनुहुन्न, बरु किराको जन्म चाहनुहुन्छ, भगवानका साथमा नित्य सम्बन्ध नै होस् भनेर चाहनुहुन्छ। जति नै जन्म भए पनि भगवानका साथमा सम्बन्ध टुटेन भने त्यो सबैभन्दा उत्कृष्ट हो। गोपिनीहरूको यही भाव हो। जब जानुभयो ब्रजमा उद्धवजी मथुराबाट भगवानका आज्ञाले, गोपिनीहरूको उत्तम भावलाई देखिसकेपछि उहाँले आफूलाई वैकुण्ठमा जाने अथवा ब्रह्माजीको पद प्राप्त गर्ने अथवा शङ्करजीको पद प्राप्ति गर्ने इत्यादि ऐश्वर्यहरू यी सबै तुच्छ रहेछन्, मोक्ष पनि मलाई चाहिएको छैन। मलाई त यस्ता महाभागवती गोपिनीहरूको चरणको धुली पर्ने यस्तो श्रीधाम वृन्दावनको लहरा बनाएर, बुटा बनाएर, झार बनाएर, यहाँका जानवरहरू बनाएर, यस वनका पक्षीहरू बनाएर भगवानले जन्म दिबक्स्यो भने त्यो नै सबैभन्दा ठुलो उपलब्धि हुनेछ भनेर त्यही कामना गर्नुभयो श्री वृन्दावनबाट उद्धवजीले। पत्युः प्रजानाम् ऐश्वर्यं पशूनां वा न कामये, अहम कदम्बो भूयासम कुन्दो वा यमुना तटे। मलाई त एउटा कदम्ब वृक्ष बनाएर यमुनाजीका तटमा जन्म दिनुहोस् प्रभु, मोक्ष चाहिएको छैन। एउटा कुनै वृक्ष बनाएर मलाई यमुनाजीका तटमा जन्म दिनुहोस्, श्रीधाममा जन्म दिनुहोस्। उद्धवजीले यस्तै कामना गर्दै भगवानसँग प्रार्थना गर्नु प्रभु। आसामहो चरण रेणुजुसामहं श्याम, वृन्दावने किमपि गुल्मलतौषधीनां, या दुस्त्यजं स्वजनमार्यपथं च हित्वा, भेजुर्मुकुन्द पदवीं श्रुतिभिर्विमृग्याम्। ओहो, जसले आफ्ना सारा कार्यहरूलाई छोडेर, आफ्ना पति पिता इत्यादिको मर्यादा सबैलाई छोडेर भगवानका चरणको अन्वेषण गरिरहनु भएको छ, भगवानका चरणलाई प्राप्त गरिरहनु भएको छ, जुन चरणको खोजी श्रुतिहरूले पनि गरेका छन्, त्यस्ता चरणमा निष्ठा भएका यी महाभागवती गोपिनी, यहाँका चरणबाट उड्ने धुलाका कणहरू शिरमा परुन्। त्यस्तो वृन्दावने किमपि गुल्म लतौषधीनाम, यहाँको झाडी बनेर, लहरा बनेर, औषधि बनेर, यहाँ झार बनेर मलाई जन्म मिलोस् प्रभु। यस प्रकारले कामना गर्नुभयो। त्यस कारणले जन्म धेरै हुनु अत्यन्तै दुःखको कुरा हो, त्यो चाहनुहुन्न। ज्ञानीहरूले मोक्ष चाहनुहुन्छ, तर यो भक्तिको उपल्लो सीमामा गएका यस्ता महाभागवतहरूले यस्तो कामना गर्नुहुन्छ कि वैकुण्ठमा बसेर नित्य कैङ्कर्य गर्नुभन्दा
भगवान जति जति अवतार लिएर आइबक्सन्छ त्यो अवतारका समयमा तत्तत अनुकूल सेवाहरू जे गर्नुपर्छ, चाहे त्यहाँ कीट पतङ्ग वृक्ष कुनै नि योनि होस्, जस्तो सुकै जन्म होस्, त्यस प्रकारको जन्म लिएर भगवानको सेवा गर्नु नै सबैभन्दा उपल्लो श्रेयस्कर हुन्छ। त्यो नै यहाँ गोपिनीहरूले भाव व्यक्त गरिरहनु भएको छ। प्रभु सर्वेष्वपि च जन्मसु, हजुरका जति जन्म भए जति हुनेछन् हो त्यहाँ हाम्रो पनि जन्म होस् र उसै गरिकन सेवा गर्न पाऊँ हामीले। श्री विष्णु पुराणमा पराशर महर्षिले बताउनुहुन्छ, भगवान जसरी आउनुहुन्छ लक्ष्मीजी पनि त्यसै गरी सेवा गर्नका निमित्त आउनुहुन्छ। देवत्वे देवदेहेयम मनुष्यत्वे च मानुषी विष्णोर्देहानुरूपां वै करोत्येषात्मनस्तनुम्। भगवान देवता जस्तो बनेर आउनुहुन्छ, त्यसबेला देवी बनेर आउनुहुन्छ लक्ष्मीजी। मनुष्य बनेर भगवान आइबक्सन्छ, त्यसबेला मानुषी शरीर लिएर लक्ष्मीजी आइबक्सन्छ। यस्ता प्रकारले भगवानको अनुकूल सेवाका निमित्त भगवती लक्ष्मीजी साथसाथै आइबक्सन्छ। श्री रङ्गराज स्तवमा पनि बताउनुहुन्छ आचार्यले, अनुजनुरनुरूप चेष्टा, भगवानकै अनुकूलको चेष्टा, भगवानकै अनुकूलको सेवा तत्तत अवतारमा लक्ष्मीजीले गरिबक्सन्छ। त्यसकारणले हामी पनि त्यही चाहन्छौँ, प्रभु जति जति हजुरका अवतार हुन्छन् त्यति त्यति जन्म हाम्रो होस्, जस्तो जस्तो अनुकूल सेवा हजुरलाई अपेक्षित हुन्छ त्यस प्रकारको सेवा हामीबाट बन्न सकोस्, यो कृपा हजुरले गरिबक्स्योस्। हजुरबाट छुटेर हामीले रहनु नपरोस्। त्वया साकम अविनाभूता वर्तेमहि। जति बेला हजुर राम बनेर आउनुभयो नि, त्यसबेला आमा सीता बनेर आउनुभयो, तर के भयो त्यहाँ सीताजीलाई अत्यन्तै कष्ट मात्र भयो। भगवानका साथ विश्लेष भयो, पीडामा जीवन बिताउनु पर्यो सीताजीले। तर हे प्रभु, अब हजुरको अवतार हुँदा हाम्रो जब जन्म हुन्छ नि, सीताजीको जस्तो त्यो वियोगपूर्ण त्यस प्रकारको जन्म नहोस्, त्यसरी रोएर हामीले बिताउनु नपरोस्, त्यो कृपा हजुरले गर्नुहोस्। त्यस्तै जस्तो कि यो आत्मा र शरीरको वियोग हुँदैन, शरीर चल्छ त्यो आत्माकै कारण हो, त्यस प्रकारको सम्बन्ध शरीर र आत्माको जस्तो सम्बन्ध हजुर र हाम्रा बिचमा हुनु पर्यो। कारण र कार्यका बिचमा, जस्तो कि माटो र घडा, त्यो घडा बनिसक्दा पनि माटो साथै छ जसरी हो, त्यस प्रकारको साहचर्य हाम्रो बनिरहोस्। त्यस्तै प्रकारले एउटा द्रव्यमा जाति गुण आदि गरेका हुन्छन्, त्यो द्रव्यमा गुण हुन्छ, त्यो गुण र द्रव्य जस्तो सम्बन्ध हाम्रो बनोस्, अलग गर्न नसकियोस्, त्यस प्रकारको सम्बन्ध र त्यस प्रकारको सेवा हामीले चाहेका छौँ। यसरी बताउँदै जानुभयो। दशरथ महाराज जो हुनुहुन्थ्यो, कौशल्या महारानी, भरत, त्यसै गरी वसुदेव देवकी, यहाँहरू सबैले हजुरसँग जन्म त पाउनुभयो, हजुरको दर्शन पाउनुभयो, तर हजुरको वियोग खेप्न पर्यो। दशरथजीले त प्राण नै त्याग दिनुभयो, कौशल्या महारानीको त्यो दशा भयो, भरतजी त्यसरी तडपिनु भयो हजुरको वियोगलाई देखेर, त्यो भोगेर। वसुदेव देवकीजीले आँखाभरि एकपटक दर्शन पनि गर्न पाउनु भएन, हजुरले छोडेर जानुभयो। आखिर जन्म त उहाँहरूले दिनुभयो, उहाँहरूका साथ हजुर रहनुभयो, त्यसै समयमा उहाँहरू पनि आउनुभयो, तर समयमा वियोगजन्य पीडा उहाँहरूले भोग्न पर्यो, तडपिनु पर्यो। प्रभु हाम्रो जन्म होस्, तर त्यो वियोग चाहिँ अब हामीलाई नहोस्, हामी चाहिँ सधैँ हजुरकै साथमा रहिरहन पाऊँ, त्यस्तो ऐकान्तिक नित्य कैङ्कर्य गर्न पाऊँ, यो भाव गोपिनीहरूको हो। तवैव ऐकान्तिक नित्य किङ्कर्यो भूयास्मा, हजुरको लागि नै हजुरलाई नछोडेर रहने त्यस प्रकारका नित्य सेविका बन्न पाऊँ हामी। यस प्रकारको प्रार्थना गोपिनीहरूले गर्दै हुनुहुन्छ। हजुरको कर्माधीन सेवादेखि अरू कुनै प्रकारको सेवा पनि, हजुरको आज्ञादेखि बाहेक भएर अरू कुनै प्रकारको कार्य पनि गर्नु नपरोस्, त्यस प्रकारको सेवा हामीलाई मिलोस्। कुरुस्व माम अनुचरम, जसरी लक्ष्मणजीले भन्नुभयो मलाई अनुचर बनाइबक्स्योस्, म सेवा गर्छु। जति बेला भगवान वनवास जाने समय आयो, भाइ लक्ष्मणलाई भन्नुभयो प्रभुले, बाबु तिमी अयोध्यामा बस, पिताजीको माताजीको सेवा गर, भरत राजा बन्दैछन्, उनको सहायता गरेर बस। लक्ष्मणजीले हात जोडेर भन्नुभयो प्रभु
म त यहाँ अयोध्यामा रहँदै रहन्न। हजुर जब जानुहुन्छ वनमा, पर्वत तटमा, पर्वत शिखरमा अनि गुफा कन्दरा वनका भित्र हजुर भाउजूका साथमा विहार गर्नुहुन्छ। त्यसबेला हजुरको सेवा गर्ने कोही हुँदैनन्। उस समयमा हजुर सुतेका समयमा होस् अथवा हजुर जागेका समयमा होस्, मैले सबै प्रकारको कैङ्कर्य गर्नेछु, सेवा गर्नेछु। त्यसो हुनाले मलाई यहाँ नरोकी बक्सोस्, म त वहीँ जान चाहन्छु। भवांस्तु सह वैदेह्या गिरिशानुसुरंस्यते अहम सर्वं करिष्यामि जाग्रतः स्वपतश्चते। लक्ष्मणजीको यो दृढ निश्चय। भक्तहरूले यही नै भन्नुहुन्छ, हे प्रभु हजुरको नित्य निरन्तर सेवा गर्न पाऊँ, यही कृपा हजुरले गर्नुहोस्। यसदेखि अतिरिक्त अरू म केही जान्दिनँ भनेर प्रार्थना गर्नुहुन्छ। सर्वावस्थोचिता शेष शेषतैकरतिस्तव भवेयं पुण्डरीकाक्ष त्वमेवैवं कुरुस्व माम्। हजुरको सबै अवस्थामा त्यसै प्रकारले जस्ता प्रकारको उचित हुन्छ त्यस प्रकारको सेवा, शेषले जसरी शेषीको सेवा गर्नुपर्ने हो त्यो प्रकारको सेवामा हाम्रो रति बनिरहोस्। एक कमल नयन यस्तो कृपा गर्नुहोस् भनेर भक्तले यही नै प्रार्थना गर्नुहुन्छ। भगवान श्री रामचन्द्रले 11,000 वर्षसम्म यस पृथ्वीको शासन गर्नुभयो। त्यस पछाडि भगवान स्वधाम जाने समय आउन लाग्यो। अयोध्यामा भएका कीट पतङ्ग, त्यहाँका सारा जन्तुहरू दिव्य देह बनाएर दिव्य विमानमा आरूढ भएर वैकुण्ठको यात्रा गर्न लागिरहेका छन् भगवानका साथमा। हनुमानजी हात जोडेर बसिरहनु भएको छ। भगवानले भन्नुभयो, हनुमान तिमी पनि तयारी हो, अब वैकुण्ठ जानुपर्छ वहाँ। त्यसबेला हनुमानजीले भन्नुभयो, प्रभु स्नेहो मे परमो राजन त्वयि नित्यं प्रतिष्ठितः भक्तिश्च नियता वीर भावो नान्यत्र गच्छति। हजुरले यस अवतारमा यस प्रकारको कल्याण गुण प्रकाश गरिबक्सेको छ कि हजुरको म यति स्नेही दास भइसकेको छु। हजुरको दिव्य गुणको अनुभव गर्न पाउँदा मलाई सर्वस्व जस्तो लाग्छ प्रभु। अब वैकुण्ठ गइसकेपछि हजुरका दिव्य आख्यानहरूले परिपूर्ण भएको रामायणको अध्ययन त त्यहाँ हुँदैन, रामकथा त मैले सुन्न पाउँदिनँ, त्यहाँ त वैकुण्ठ कथा सुरु हुन्छ। त्यस कारणले मलाई त यहाँ बसेर हजुरका ती कल्याण गुणको, ती हजुरका पावन चरित्रहरूको अनुभव गर्ने इच्छा छ। भगवानले भन्नुभयो, त्यसो भए त तिमी वैकुण्ठ जान मिलेन, यहीँ बस्नुपर्छ। हनुमानजीले भन्नुभयो, प्रभु हजुरका गुणानुभवदेखि अतिरिक्त भएर मैले वैकुण्ठ जानुपर्छ भने त्यो पनि मलाई अपेक्षित छैन। जबसम्म हजुरका यी गुणसागरमा गोता लगाइरहन पाउँछु त्यस बेलासम्म म यहीँ रहन्छु, यस्तो कृपा गर्नुहोस्। भगवानको आज्ञा भयो। आज पनि रामायणको अध्ययन गर्नका लागि हनुमानजी यहीँ रहनु भएको छ। भगवान जानुभयो, हनुमानजी अष्ट चिरञ्जीवीमा परिगणित भएर यहाँ रहनु भएको छ। त्यस कारणले नित्य निरन्तर भगवानको अनुभव गर्न पाउनु, भगवानका कल्याण गुणमा डुबुल्की लगाउन पाउनु यो भक्तको उपल्लो मनोवाञ्छा हुन्छ। त्यस पछाडि भन्नुभयो गोपिनीहरूले, अन्यथा विसन्धिन न प्रसमय। हजुरका चरणारविन्दको नित्य निरन्तर सेवा कैङ्कर्य जतिसुकै जन्म लिनु परे पनि हामी तत्तत जन्ममा गएर गरिरहन पाऊँ, यसदेखि अतिरिक्त हाम्रो कुनै इच्छा छैन। यसको तात्पर्य के हो भने विशेष प्रकारको अर्थ यसबाट सङ्केतित भइरहेको छ। श्रीमद् अष्टाक्षरी महामन्त्रमा जो मध्यम पद छ, मन्त्र ब्रह्मणि मध्यमेन नमसा पुंस स्वरूपम गतिः गम्यम शिक्षितम इक्षितेन पुरतः पश्चादपि स्थानतः। भट्टर स्वामीजीले बताउनुहुन्छ, त्यसबाट जीवात्माको स्वरूप, गति र उपेय जसलाई फल भनिन्छ, त्यो फल, यी तीन चिजलाई बताइएको छ। जीवात्माको स्वरूप, त्यसै गरी उपाय स्वरूप अनि फलस्वरूप, यी तीन चिज, यी तीनको त्यहाँ शोधन भएको छ। स्वस्वरूपको शोधन भएको छ, उपाय स्वरूपको शोधन भएको छ, त्यसै गरी उपेय स्वरूपको पनि जसलाई फल भनिन्छ त्यसको पनि शोधन भएको छ। उपेय भनेको फल, फलांशमा शोधन भनेको के हो भन्दा फल अनुभव गर्दाखेरि जुन प्रकारको आनन्द हुन्छ, किन कुनै चिज अनुभव गर्दा खाँदा त्यसबाट एक प्रकारको
आनन्द त प्रकट हुन्छ, तर त्यो आनन्द पनि चेतनले आफूले अनुभव गर्ने अथवा आफ्ना लागि आनन्द भन्ने प्रकारले अनुसन्धान गर्न पाउँदैन। जसरी कि चन्द्रमाका किरण भए, चन्दन भए, अथवा हावा भो, पुष्प भयो, यी सबै अर्काका लागि भोग्य बन्छन्, अरूले स्वीकार गर्छन्, अनि जसले लगाउँछन्, जसले अनुभव गर्छन् उनी आनन्दी भएर बस्छन् र अरूलाई नै हँसाउँछन्। उनीहरू आफू त हाँस्दैनन्, न चन्द्रमाको किरण हाँस्छ, न वायु हाँस्छन्, न पुष्प हाँस्छन्। जसले धारण गर्छन् उनीले प्रसन्नताको अनुभूति गर्छन्। शेष भनेको त्यही नै हो, अत्यन्तै परतन्त्र। त्यस कारणले भगवानको मैले सेवा गर्न पाएँ भन्ने हिसाबले खुसी पनि हुनु हुँदैन, यो पनि उसको स्वरूपानुरूप होइन। बडा विचित्र भयो। त्यसो भए के गर्ने त? भगवानको सेवा गर्न, कैङ्कर्य गर्न पाएर पनि खुसी हुन नपाउनु त यो त धेरै ठुलो बन्धन भएन र भन्दा हुँदैन। जस्तो कि भगवान श्रीरामचन्द्रले लङ्का विजय गरिसकेपछि विभीषणजीलाई राजतिलक प्रदान गर्नुभयो। भगवान अत्यन्तै गदगद हुनुभयो। वाल्मीकि महर्षिले यहाँसम्म बताउनुहुन्छ, अभिषिच्य च लङ्कायां राक्षसेन्द्रं विभीषणं कृतकृत्यस्तदा रामो विज्वरः प्रमुमोदः। लङ्काका अधिपति बनाएर अभिषेक गरिसकेपछि भगवान श्री रामचन्द्रलाई पहिलेदेखि आएको जो भित्री ज्वरो थियो त्यो ज्वरो नाश भएर गयो। विभीषणजी राजा बन्नुभयो, भगवानको ज्वरो सकियो। अनि विज्वरः प्रमुमोदः, अत्यन्तै प्रसन्न हुनुभयो महाराज भनेर विभीषणजीलाई बोलाउन पाउँदा। त्यसै गरी महाभारत युद्ध सम्पन्न भयो, कौरवहरू समाप्त भए, युधिष्ठिरजीलाई राजतिलक दिनुभयो भगवान श्रीकृष्णले। त्यसबेला युधिष्ठिर राजा बनेको देख्न पाउँदा भगवान अत्यन्तै गदगद हुनुभयो। निवेशयित्वा निज राज्य ईश्वरो युधिष्ठिरं प्रीतमना बभूवः। अत्यन्तै प्रसन्न हुनुभयो भगवान। भक्तको उत्कर्षमा भगवान प्रसन्न हुनुहुन्छ। भक्त प्रसन्न हुँदा भगवान प्रसन्न हुनुहुन्छ। त्यस्तै प्रकारले यामुनाचार्य स्वामीजीले पनि भन्नुभयो, कदा हमै कान्तिक नित्य किङ्करः प्रहर्षयिष्यामि। हजुरको नित्य निरन्तर सेवा गरेर हजुरलाई कहिले खुसी बनाउँला भनेर। भवन्तं कदा प्रहर्षयिष्यामि, हजुरलाई कहिले प्रसन्न गराउँला भन्ने ठाउँमा म कहिले प्रसन्न होला त्यहाँ पुगेर। किन भन्नु भएन त यामुनाचार्य स्वामीजीले भन्दा, स्वकर्तृक आनन्दानुभव पनि शेषका लागि स्वरूपानुरूप होइन। भनेको के हो? भगवत प्राप्ति गरेँ भन्दैमा आनन्दी हुनु पनि यो स्वरूपानुरूप होइन। भगवानलाई खुसी गराउन सक्नु, भगवानको मुखोल्लास गराउन सक्नु, त्यो सबैभन्दा ठुलो पुरुषार्थ हो। कस्तो हुन्छ भने, जस्तो कसैलाई भोजन गराइयो, भोजन गराइसक्दा आहा यिनलाई खुवाउन पाएँ भनेर आनन्द भइयो, त्यो सामान्य हो, त्यो उत्कृष्ट आनन्द होइन। भोजन गर्दै गरेका व्यक्ति प्रसन्न भएर मुस्कुराए र त्यो मुस्कुराहटलाई देखेर यी व्यक्ति, खुवाउने व्यक्ति आनन्द भयो भने त्यो स्वरूपानुरूप हुन्छ। त्यस्तै प्रकारले भगवान प्रसन्न हुनुभयो र भगवान आहा प्रसन्न हुनुभयो भन्न पाएर यी प्रसन्न भयो भने स्वरूपानुरूप भयो। मैले भगवानलाई पाएँ भन्दैमा खुसी भयो भने जीवका लागि यो योग्य भएन, यो उत्तम भएन। त्यसैले यहाँ गोपिनीहरू भन्दै हुन्छ, प्रभु हाम्रो अरू कुनै प्रकारको मनोवाञ्छा छैन, हजुरलाई प्रसन्न गराउनु नै हाम्रो सबैभन्दा ठुलो मनोवाञ्छा हो। यसरी बताउनु भएको। द्वैमन्त्रमा पनि उत्तर वाक्यको अन्तिम पदमा यही रहस्यलाई नै बताइएको छ। स्वभोक्तृत्वधि प्रहाणम एव उपेय शोधनम। फल भगवत अनुभव, त्यो पनि म कर्ता हुँ, म त्यो भगवत अनुभवको भोक्ता हुँ भन्ने बुद्धि त्यागेर भगवान प्रसन्न हुनुभयो त्यस कारणले म प्रसन्न हुँदैछु भन्ने यस प्रकारको चिन्तन जीवात्माले गर्नु यो उत्तम हो। त्यसो हुनाले मैले भगवानलाई पाएँ भनेरै खुसी हुनु, यो त एउटा कर्तापना आयो यिनमा, यो स्वरूपानुरूप होइन। यो कुरा जान्नु पर्यो। यहाँ चन्द्रमाका किरण, चन्दन, हावा, पुष्प इत्यादिको दृष्टान्त किन बताइएको हो भन्दा,
यिनीहरू अचेतन छन्, यिनीहरू आफू खुसी हुन जान्दैनन्, अर्कालाई नै खुसी बनाउनु यिनीहरूको स्वरूप हो। जसले धारण गर्छन् उनी खुसी हुन्छन्। तर जीवात्मा र यिनीहरूमा त फरक छ नि त। जीवात्मा त चेतन हो, ऊ आफू पनि त खुसी हुन्छ नि। यी चन्दन जस्तै पुष्प जस्तै त कसरी हुन्छ र? यो त बडा गाह्रो कुरा भयो। भन्दा चेतनको सर्वथा आनन्दको निषेध यहाँ गरिएको छैन। उसले आनन्दी हुनै पाउनु हुँदैन भन्ने यो अर्थ होइन। किन वेदले के भन्नुहुन्छ? रसो वैसः रसज्ञो हेवायम लब्ध्वानन्दी भवति। परब्रह्म परमात्मा रसस्वरूप हुनुहुन्छ। त्यस्ता रसस्वरूप परमात्माको अनुभव गरेर जीव आनन्दी बन्छ भनेर बताइएको छ। अनि जीवात्मा भगवत अनुभव गरेर आनन्दी बन्छन्। यसको अर्थ के हो भन्दा भगवान अवाप्त समस्त काम हुनुहुन्छ। त्यस्ता भगवानले मेरो लाभद्वारा मलाई प्राप्त गर्नुभयो, महानन्दमा पुग्नुभयो भगवान। किनभने जीवात्मालाई पाउनु भगवानको पनि ठुलो उपलब्धि हो। जति बेला मुक्तात्मा पुग्नुहुन्छ त्यस बेला भगवानले काखमा राखेर भन्नुहुन्छ, जस्तो अस्माकं अलाभ्य लाभो जातः, पाउनै नसकिने लाभ आज मैले पाएँ। अस्माकं सृष्टियादि व्यापारः सफला भुवन, सृष्टि आदि गरेका व्यापार हाम्रा सफल भए, नाफामा गयो भनेर बताउनुहुन्छ। जीवात्मा अनेक प्रकारले संसारमा भड्किराखेको हुन्छ। उनीहरूलाई आफूतर्फ उन्मुख गराउनका निमित्त भगवान सजातीय भएर अवतार लिनुहुन्छ। तर पनि आइरहेको छैन जीवात्मा। दिक्क बन्नुभएको भगवान शरणागति गरेर एक जीवात्मा वैकुण्ठ पुग्दा भन्नुहुन्छ, आहा तिमी आयौ नि, अब यो लोक सनाथ भयो, हाम्रो व्यापार सफल भयो भनेर बताउनुहुन्छ। यसबाट के जान्नुपर्छ भन्दा जीवात्मा भगवानका सन्निधिमा पुगिसकेपछि भगवानलाई असीमित आनन्द हुने रहेछ, अत्यधिक आनन्द हो। भगवान आनन्दी बनेको देखेर यो जीवले आनन्दी हुन पायो। आफूले भगवानलाई प्राप्त गर्नाले नै आनन्दी बन्न नपाई, तर भगवान जीवको प्राप्तिमा जसरी आनन्दी बन्नुहुन्छ, उहाँको आनन्दलाई देखेर यसले पनि आनन्दी बन्न पायो। यो चाहिँ स्वरूपानुरूप भयो। त्यहाँसम्मको अत्यन्तै चरम चिन्तन यहाँ गर्नुभएको छ। यो त स्वरूप विरोधी होइन। भगवान प्रसन्न हुनुभयो भनेर आफू प्रसन्न हुन पाउनु यो स्वरूपानुरूप हो। यो जान्नु पर्यो। अनि कृतार्थोऽहं भविष्यामि इत्यादि कतिपय वचनानां नयनमपि अनया दिशा सुगमम्। म कृतार्थ हुनेछु। कति बेला कृतार्थ? जति बेला हजुर प्रसन्न रहनुहुन्छ इत्यादि वचनको पनि यही तात्पर्य हो। त्यस कारणले यामुनाचार्य स्वामीजीले पनि प्रहर्षयिष्यामि, कहिले हजुरलाई खुसी बनाउला भन्नुको तात्पर्य पनि त्यही नै हो। गोपिनीहरू पनि यस गाथाद्वारा त्यही रहस्यलाई बताउँदै हुनुहुन्छ कि प्रत्येक जन्म हजुरको होस्, तत्तत जन्ममा हाम्रो पनि जन्म होस् र हामीले कैङ्कर्य गर्न पाऊँ नित्य निरन्तर। त्यो कैङ्कर्य हजुरले स्वीकार गर्नुपर्नेछ र हजुर प्रसन्न हुनुपर्नेछ। हजुर प्रसन्न भएको थाहा पाएपछि हामी पनि प्रसन्न रहनेछौँ। यो हृदयलाई यस गाथामा उद्घाटन गर्नुभएको छ। यसको अझै भित्र प्रवेश गर्दा स्वापदेशद्वारा आचार्यहरूले बताउनुहुन्छ, अन्त्यवासी शिष्य आचार्यका सन्निधिमा पुगेर आफ्ना हृदयको विज्ञापन गरिरहेका छन्। पहिले त गोविन्द सम्बोधन गरे। भगवानमा झैँ आचार्यमा पनि गोविन्द सम्बोधन घट्छ भनेर हामीले धेरै नै सुनिसकेका छौँ। गो शब्दका धेरै अर्थ इत्यादिबाट अहिलेसम्म त अज्ञान रूपी अन्धकारले ढाकिएर अनि हामी सुतेका थियौँ, जागेका थिएनौँ। आज गुरुचरणको सन्निधान प्राप्ति भएको छ। अब यस समयमा यो अन्धकार हट्यो। अधुना एव अन्धम तमः विनष्टम, सबै प्रकारका अन्धकार नासे। अन्धकार भनेको अज्ञान। आचार्य सन्निधानमा जब जीव जान्छ उसका अज्ञानहरू सबै नाश हुन्छन्। यो नै प्रबोध हो। जबसम्म जीवात्मा आचार्य सन्निधिमा पुगेको छैन, शरणागति गरेको छैन, तबसम्म ऊ अन्धकारमै सुतिराखेको छ, ऊ जागेकै छैन। जब भगवानका कृपाले त्यस्ता आचार्य मिल्नुहुन्छ, वहाँ गएर ऊ दीक्षित भयो हो, उस दिन उसको सुप्रभात भयो, बिहानी भयो। अब मात्र उसले आफ्नो साधनालाई अगाडि बढाउन सक्दछ। त्यस कारणले हे गुरुदेव, बाहिर सूर्य उदय भएपछि
सूर्य कमलहरू खुल्दछन् फुल्दछन्, तर बाहिरी सूर्य उदाउनाले मात्र यहाँ भित्रको कमल त यो हृदयरूपी कमल फुल्दैन। जसरी शिष्यहरूले भन्नुहुन्छ नि, रविरुदितस्तथापि न विनश्यति मे तिमिरं विकसति पङ्कजं हृदय पङ्कजमेव न मे। हे गुरुदेव, सूर्य पूर्वतर्फ उदाइसक्नु भएको छ। सूर्यका किरण परेर सरोवरका कमलहरू फुल्न थाले, तर हाम्रो यो हृदयरूपी कमल फुलेको छैन। आचार्यले सोध्नुभयो किन? शिष्यहरूले भन्छन्, हजुर रूपी सूर्य जबसम्म जागा हुनुहुन्न र हजुरका उपदेश रूपी किरणहरू यो हृदयरूपी कमलमा प्रवेश गर्दैनन्, तबसम्म यो हृदयरूपी कमल जाग्दैन, यो फुल्दैन। अब कमलका भित्र मकरन्द पान गर्नका लागि गएको त्यो भमरो छ भने हिजो दिनभर पान गर्यो, साँझमा कमल बन्द भयो, ऊ त्यहीँ थुनिएको छ। यसै गरी भगवान् पनि यो हृदयरूपी कमलमा थुनिनु भएको छ। अब त्यो भमरा जस्ता भगवान्, थुनिएका भमरा जस्ता, त्यस्ता प्रभुलाई देख्नका लागि के हुनु पर्यो? त्यो कमल फुल्न पर्यो। कमल फुल्नका लागि के हुनु पर्यो? सूर्य किरण आउनु पर्यो। सूर्य किरण आउनका लागि के हुनु पर्यो? सूर्य उदाउनु पर्यो। त्यस कारणले सूर्य भनेका आचार्य हुनुहुन्छ, उहाँका उपदेश नै सूर्य किरण। त्यो किरण कमल जो हृदय कमल हो त्यसमा ठोक्किसकेपछि त्यो फक्रन्छ, फक्रेपछि त्यहाँभित्रका भगवानको साक्षात्कार हुन्छ। त्यस कारणले अहिले प्रबोध भयो, अब उज्यालो भयो, हजुरलाई हामीले प्राप्त गऱ्यौँ र आयौँ हामी। आचार्य सन्निधिमा जाँदा कसरी जाने त्यो कुरा पहिले पनि हामीले सुन्दै आएका छौँ। भगवान् श्री गीताचार्य बताउनुहुन्छ, तद्विद्धि प्रणिपातेन परिप्रश्नेन सेवया उपदेक्ष्यन्ति ते ज्ञानं ज्ञानिनस्तत्त्वदर्शिनः। पहिला गएर त साष्टाङ्ग प्रणिपात गर्न पर्यो, आफूले सकेको सेवा गर्न पर्यो, अनि परिप्रश्न गर्नु पर्यो। अनुकूल प्रश्न गरियो भने अनि मात्रै आचार्यले उपदेश गरिबक्सन्छ। आज हामी यहाँ आएका छौँ हजुरको सेवाका निमित्त। हाम्रो जसरी हे आचार्य सार्वभौम, हजुर त भगवानका चरणारविन्द रूपी सम्पत्तिमा व्यामुग्ध हुनुहुन्छ। यो नित्यमच्युत पदाम्बुजयुग्म रूपमा व्यामोहतः। हाम्रो त त्यस्तो स्थिति हुन सकेको छैन हजुरका चरणमा। त्यस कारणले हजुरले यस्तो कृपा गरी बक्सियोस् कि हाम्रो निष्ठा हजुरका दुई चरणारविन्दमा व्यामुग्ध हुने प्रकृतिको बनोस्। यो कृपा गरी बक्सियोस्। हजुरका चरणको नित्य निरन्तर चिन्तन र सेवा यो हाम्रो नित्य कर्म हो। हामी अज्ञानी छौँ, संसारी छौँ, हामी जस्ताका बीचमा हजुर अवतीर्ण होइबक्सेको छ। त्यस कारणले अवश्य पनि हामीले सम्पादन गर्ने सेवा हजुरले स्वीकार्नुपर्छ। जसरी गोपिनीहरूले भन्नुभयो नि, हामी वैकुण्ठ गएका होइनौँ, क्षीरसागर गएका होइनौँ, मथुरा गएर प्रार्थना गरेका होइनौँ। हजुर त आउनुभएको हो नि यस्तै गोठालालाई खोज्दै खोज्दै। त्यस कारणले यहाँ अहिले गोठालाहरूले गरेको प्रार्थना हजुरले स्वीकार्न पर्दैन र हामी गोठाल्नीहरूले गरेको सेवालाई हजुरले स्वीकार्न पर्दैन र? अवश्य पर्छ भन्नुभएको थियो नि। यसै गरी आचार्यसँग शिष्य भन्दै हुन्छ, हजुर पनि वैकुण्ठ छोडेर नित्य मुक्तको पङ्क्तिलाई छोडेर यस संसारमा आउनुभएको छ, अज्ञानमय संसारमा आउनुभएको छ। त्यस कारणले हामी अज्ञानीहरूले गरेको सेवा हजुरले अवश्य पनि स्वीकार गर्नुपर्छ। केवल आज एक दिन मात्र हामी सेवा गर्दैनौँ, केही दिन मात्र होइन, यस जन्ममा मात्र होइन, हामी जन्म जन्मान्तर गरिरहन्छौँ भनेर गोपिनीहरूले भन्नुभएको थियो। यसको तात्पर्य यो हो कि केवल विद्या ग्रहण गरुन्जेल मात्रै हजुरको सेवा, त्यस पछाडि स्वार्थ पुरा हुन्छ अनि हामी जाने, त्यस्तो होइन। सधैँ जसरी त्यो नाउ हुन्छ, नाउमा व्यक्ति त्यतिन्जेल चढ्छ जति बेलासम्म नदी तर्दैन। नदी तरेर पारी जाने बित्तिकै नाउ बिर्सिन्छ, ऊ आफ्ना गन्तव्यमा जान्छ। नदी तर्ने व्यक्तिले त्यो नाउलाई त्यागे जस्तो, विद्या अध्ययन गर्ने व्यक्तिले गुरुलाई त्यागे जस्तो, हामी केही क्षण आफ्नो स्वार्थपूर्ति नहुन्जेल हजुरको सेवा गर्ने, त्यस पछाडि फेरि सेवा छोडिदिने यस्ता होइनौँ। हामी त कस्ता हौँ? अत्र परत्र चापि नित्यं यदीय चरणौ शरणं मदीयम। यहाँ पनि र जन्म जन्मान्तरमा पनि अथवा वैकुण्ठमै गएका समय पनि हजुरको चरणको सेवा यो निरन्तर हामीले गर्न पाऊँ। हजुर वैकुण्ठ भवनबाट यहाँ आउनुभयो, हजुरले आफै कृपा गरेर आउनुभयो। त्यसबेला हामीले यता आउनु उता आउनु भनेका होइनौँ।
अब यहाँ आइसकेर हाम्रो सेवा स्वीकार गर्नुभयो। अब हामी हजुरका जति जति अवतार हुँदै जान्छन् हे आचार्यदेव, हजुर वैकुण्ठै गइबक्स्यो भने पनि हामी उहीँ गएर सेवा गर्छौँ। जहाँ जहाँ हजुर रहनुहुन्छ त्यहाँ त्यहाँ सेवा गर्छौँ। उपनिषद्ले भन्छन् एन एन धाता गच्छति तेन तेन सह गच्छति। जहाँ जहाँ सेव्य जानुहुन्छ, स्वामी जानुहुन्छ, त्यहाँ त्यहाँ सेवक जान्छन्। भगवान् जहाँ जहाँ त्यहाँ त्यहाँ मुक्त आत्माहरू। यस प्रकारको उहाँहरूको साहचर्य रहन्छ सेवाका निमित्त। त्यसकारणले हे गुरुदेव, हजुर जहाँ जहाँ रहनुहुन्छ हामी त्यहाँ त्यहाँ गएर सेवा गर्छौँ। हजुरको मोक्ष दशामा पनि हामी उहीँ गएर सेवा गर्छौँ। जसरी सबरीजीले कामना गर्नुभयो, पादमूलम गमिष्यामि यानहम पर्यचारिसम, मेरा आचार्यको सेवाका निमित्त म उहाँ जान्छु भनेर। त्यस्तो कृपा गर्नुहोस्। अहिलेसम्म हामीले हजुरलाई मनुष्य मान्यौँ, त्यो अत्यन्तै तुच्छ बुद्धि हामीमा आयो। न प्रणास्य, त्यस्तो तुच्छ बुद्धिलाई हजुरले नासिदिबक्स्योस्। हाम्रो अरू कुनै प्रकारको अरू भावना छैन, त्यस्तो भावनालाई नाश गरिदिनु भनेर जसरी गोपिनीहरूले बताउनु भएको थियो, यसै गरी हजुरमा हुने जो मनुष्य बुद्धि हो हाम्रा हृदयमा, आचार्य पनि मनुष्य हुनुहुन्छ भन्ने त्यो बुद्धि दुर्बुद्धिलाई हजुरले नाश गरिदिबक्स्योस्। यस प्रकारले शिष्यहरू विज्ञापन गरिरहेका छन्। त्यस्तै शास्त्र शिक्षित शिष्य लक्षण सम्पन्न शिष्यहरू आचार्यका सन्निधिमा गएर नित्य निरन्तर आचार्यको कैङ्कर्य गरेर आचार्यको मुखोल्लास गराउन चाहने भावलाई यस गाथामा गोदादेवीले निबद्ध गरिदिनु भएको छ। र यसमा सारतया के सम्झनु पर्यो त भने, जो पुरुषार्थ भनेर प्रथम गाथाबाट भन्दै आइएको थियो, यो पुरुषार्थ भनेको भगवानको नित्य निरन्तर सेवा हो, कैङ्कर्य हो। त्यो सेवा कस्तो भन्दा वैकुण्ठमा बसेर गरिने सेवा मात्र होइन। भगवान् जति जति पटक अवतार लिइबक्सन्छ, जहाँ जहाँ गइबक्सन्छ त्यहाँ त्यहाँ गएर भगवानको अवतारमा सहायता गर्ने, भगवानको मुखोल्लास गर्ने, भगवानलाई हँसाउने नित्य कैङ्कर्य, त्यो भगवानको नित्य सेवा नै यहाँ बताइएको परम पुरुषार्थ हो। यही नित्य सेवा नै जीवात्माले चाहने हो। त्यो नित्य सेवा अलग हो, मोक्ष अलग हो भनेर कतिले बताउँछन्। वैकुण्ठमा रहिरहनु मोक्ष, तर गोपिनीहरूको भाव यो के छ भने यो संसारबाट छुटेर जानु, संसारीहरूबाट छुट्नु नै मोक्ष हो। चाहे वैकुण्ठमा होस्, चाहे अरू अरू अवतार भगवानका हुन्, त्यहाँ त्यहाँ गएर भगवानको नित्य कैङ्कर्य गर्नु त्यही नै मोक्ष हो, त्यो नै लक्ष्य हो। त्यस कारणले परम पुरुषार्थ भनेको भगवानको नित्य निरन्तर कैङ्कर्य। त्यसै गरी भगवानको कैङ्कर्य भन्नाले भगवानको, भागवतको र आचार्यको कैङ्कर्य भन्ने सम्झनुपर्छ। यसलाई भने बिर्सन हुँदैन। यस प्रकारको कैङ्कर्यको प्रार्थनालाई आज उद्घाटन गर्नुभयो, रहस्यलाई बताउनुभयो गोपिनीहरूले। अब हामी यस गाथाको सङ्ग्राहक श्लोकलाई पाठ गरेर आजको प्रवचनलाई विश्राम गर्छौँ। प्रत्युषेत्रागताभिस्तव चरणयुगं सेवमानाभिराभिः गोपीभिः कथ्यमानं निशमय भगवन् कृष्णगोपालवंशे जातस्त्वं नित्यसेवां वितरसकलजन्मस्वपि श्याम नित्यं युक्ता इत्युचिरेता इति कथितवती मे मनस्यस्तु गोदा। जय श्रीमन्नारायण।